नमस्कार दर्शकवृन्द, यहाँलाई रूपान्तरणमा स्वागत छ। म हुँ अकुर मिटेल र आज हामी रूपान्तरणमा एउटा विशेष सन्दर्भ जुन सन्दर्भ रहेको छ नेपालका आदिकवि भानुभक्त आचार्यको विशेष गरी जन्म जयन्तीलाई हामीले आज अमेरिकामा रहेका स्रष्टा मार्फत केही सम्झने अनि केही गुनगुनाउने प्रयत्न स्वरूप यो साहित्य सङ्गमको पहिलो श्रृङ्खलामा उपस्थित भएका छौँ। विश्वभरबाट हामीलाई निहाल्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दै आजको यो बसाइमा विशेष गरी कला साहित्य र सृजनालाई हामीले प्रवासमा रहेका यी प्रवासी मनहरूले कसरी अगाडि बढाइरहेका छन् र विशेष गरी यो कोरोना भाइरस कोभिड-19 को लकडाउन र यो को सदुपयोग कसरी गरे त भन्ने सन्दर्भ पनि आजको प्रमुख विषयवस्तु हो। विशेष गरी प्राचीन सभ्यता, पूर्वीय दर्शन र पश्चिमा संस्कृतिले अहिले साहित्य नै कता विस्तृत भएको हो कि या भनौँ मण्डलीकरण भएको हो कि भन्ने आभास भइरहेको बेला नेपाली साहित्य जो पूर्वीय दर्शनबाट प्रभावित भएर यहाँसम्म आइपुगेको छ, यसलाई फलाउनका लागि नेपाली सर्जकहरू प्रवासमा पनि उत्तिकै डटेर लागिपर्नु भएको छ। हामी एकदमै नतमस्तक भएर उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ, किनकि प्रवासमा विशेष गरी कर्मलाई महत्त्व दिइन्छ। जहाँ कर्म गरिन्छ त्यहाँ नै देवीको वास हुन्छ, यही एउटा भनाइ थियो। र पनि हामीले त्योभन्दा पछिल्लो अर्को संस्करणलाई फर्केर हेर्ने भने साहित्यलाई पनि यहाँका प्रवासी नेपाली मनहरूले उत्तिकै समय र साथ दिएका छन्। आउनुहोस् आज हामी यो बसाइमा यही सन्दर्भलाई जोड्नेछौँ। विशेष गरी रूपान्तरणको साहित्य सङ्गममा यो श्रृङ्खलामा हामीले आज जोडेका छौँ। हामीसँग हुनुहुन्छ न्युयोर्कबाट यी स्रष्टाहरू जसले विशेष गरी संस्थागत रूपमा र व्यक्तिगत रूपमा नेपाली साहित्यलाई ठुलो योगदान दिँदै आउनुभएको छ। हामीसँग आज हुनुहुन्छ नेपाली साहित्यका यी हस्तीहरू जसले आफ्नो विधालाई विशेष गरी कथा, कविता, गजल, मुक्तक या भनौँ क्वान्टम साहित्य यी विभिन्न विधालाई उहाँहरूले अगाडि बढाइरहनु भएको छ। हामीसँग हुनुहुन्छ डाक्टर मधु माधुर्य साहित्यकार हुनुहुन्छ, त्यसै गरी साहित्यकार रश्मि भट्ट हुनुहुन्छ, त्यसै गरी हामीसँग विकास विष्ट हुनुहुन्छ, त्यसै गरी हामीसँग विजय सिंहखडा हुनुहुन्छ र त्यसै गरी हामीसँग जानुका वस्तु ढकाल हुनुहुन्छ। यहाँहरू पाँचैजनालाई मैले एकदमै सहर्ष नमन सहित हार्दिक स्वागत गरेँ रूपान्तरणको यो साहित्य सङ्गममा। र दर्शकबिन हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि रूपान्तरणले अबका दिनमा अलिकति नेपाली पहिचान, नेपाली कला संस्कृति र नेपाली धरोहर, नेपाली साहित्यलाई बढावा दिने उद्देश्यले साप्ताहिक रूपमा केही कार्यक्रमहरू आयोजना गर्ने एउटा जमर्को पनि गरिएको छ। हामीले साहित्य सङ्गम नामाकरण गरेर यसलाई अगाडि बढाउने एउटा नेपाली साहित्यलाई टेवा पुगोस् भन्ने उद्देश्यले यो एउटा जमर्को सुरु गर्न खोजेका छौँ। यहाँहरूको साथ सहयोग र अपार हामीलाई खाँचो छ। र आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्छ, यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ, कुनै प्रश्न छ भने हामीलाई लेख्न सक्नुहुनेछ। र सँगसँगै यो कार्यक्रमलाई तपाईँले सेयर गरेर धेरैभन्दा धेरै, जसले हुन त हामीसँग करिबन 10,000 जना चाहिँ यो पेजमा हुनुहुन्छ, त्योभन्दा बढीले हेर्न सक्नुहुन्न र पनि हेर्न चाहनुहुन्छ भने तपाईँले सेयर गर्नुभयो भने पक्कै पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् हामी उहाँहरू पाँचैजनालाई हार्दिक स्वागत गरौँ। यहाँहरू पाँचजनालाई मैले एकदम नमस्ते गरेर स्वागत गरेँ। हजुर नमस्ते। अब यति बेला यहाँले देख्नुहुन्छ स्क्रिनमा विशेष गरी विकास यति बेला बाटो हुनुहुन्छ र पनि हामीलाई साथ दिनु भएको छ। हामी एकदमै कृतज्ञ छौँ। म डाक्टर मधु माधुर्यतर्फ जान चाहन्छु। क्वान्टम साहित्यका सूत्रधार भनेर हामी चिन्छौँ उहाँलाई। र मधुजी अहिले न्युयोर्कमा हुनुहुन्छ, लकडाउनमा पनि उहाँ पनि फस्नु भएकै हो। हामीसँग धेरै कुराकानी हुन्थ्यो र पनि लकडाउनमा के कस्तो सिर्जना भयो भने हामीले सोध्ने प्रयत्न चाहिँ गरेनौँ, किनकि उहाँ पनि कार्यक्रममा व्यक्त हुनुहुन्थ्यो। अहिले उहाँले पनि समय र सृजना नामक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ कि जो जतिले साहित्य क्षेत्रलाई बढावा दिइरहनु भएको छ उहाँहरू सबै त्यो एउटा धन्यवादको पात्र हुनुहुन्छ। डाक्टर मधु माधुर्य, यहाँको यो लकडाउन विशेष गरी बन्दी जीवन कसरी बित्यो र यो 2077 कोही भानु जयन्तीलाई सम्झाउनु पर्दा कसरी सम्झाउनु छ, यहीँबाट सुरुवात गरौँ न। राकुरजी लगायत सम्पूर्ण दर्शकहरूलाई र आजका सहभागीहरूलाई पनि मेरो हार्दिक अभिवादन र नमन। कोभिड-19 को सङ्क्रमणले विश्वलाई नै यो तहस नहस पार्ने किसिमले जुन एउटा
अवस्था खडा भएको छ। त्यसले बढीभन्दा बढी साथीहरू लगायत हामी स्टे होम अर्डरमै थियौँ। हामी झन्डै 2.5 महिना जति हामी घरमै बस्यौँ, हामी कहीँ पनि गएनौँ। भनौँ न एक किसिमको लकडाउन जस्तै भयो हाम्रो लागि। र यो बेलामा भन्ने हो भने खासै साहित्य रचनाहरू गर्ने मोड चलेन। यो जीवनकै लागि एउटा चिन्तन गर्ने अवस्थामा पुर्यायो यसले। अब सभ्यता कतातिर जान्छ, युग कतातिर जान्छ, हाम्रो सभ्यता बाँच्छ बाँच्दैन, कुन हदसम्म हामीले यो मार्ग खप्नु पर्ने हो, यसको चाहिँ प्रभावहरूलाई कसरी हामीले थाम्नु पर्ने हो, हामीले भोग्नु पर्ने हो जस्ता कुराहरूले निकै चिन्तित बनायो। तर यसको बावजुद पनि हामीले अब कोठामै बसेको अवस्थामा पनि समय सिर्जना नामक कार्यक्रम चलाएर सुरुको हप्तामा हामीले 7 दिन गऱ्यौँ, त्यसपछि हप्तामा 4 चोटि, कहिले 5 चोटि गर्दै आजसम्म हामी 26औं श्रृङ्खलामा आइपुगेका छौँ। यसरी विश्वभरिका स्रष्टाहरूलाई जोड्ने काम हामी गऱ्यौँ र न्युयोर्कका धेरै स्रष्टाहरूलाई हामीले अहिलेसम्म पनि जोड्न सकेका छैनौँ र हामी त्यो काम गर्ने नै छौँ। यसरी एउटा ग्लोबल इन्टरेक्सनमा बित्यो बढीभन्दा बढी समय र थोरै लेख्ने कामहरू पनि भए र जुन किसिमले लेख्नुपर्ने त्यो लेख्ने कामले गति पाउन सकेन। अब तपाईँको प्रश्न थियो भानु जयन्तीको बारेमा के बोल्ने भन्ने भन्नुभयो। भानु जयन्ती भने भानुभक्त आचार्य नेपाली साहित्यका एक साहित्यिक विभूति हुन्। जसरी पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई एकीकरण गरेर एउटा सिङ्गो राष्ट्रको निर्माण गर्नुभयो, त्यसै गरी भानुभक्तले पनि संस्कृत भाषामा अभ्यस्त भइरहेको नेपाली समाजमा विभिन्न भाषाभाषीको जुन अवरोधहरू थियो त्यसलाई एकीकरण गरिकन रामायणको अनुवाद भाव अनुवाद गरिकन उहाँले एउटा भाषिक एकीकरण गर्नुभयो। त्यसैले पृथ्वीनारायण शाह र भानुभक्तको स्थान हेर्नु पर्दाखेरि भाषा साहित्य र संस्कृतिको एकीकरणमा उहाँको ठुलो रोल छ। र हामीले मस्कोमा हुँदाखेरि उहाँको शालिग पनि हामीले नेपाल हाउसमा स्थापना गरेका छौँ। ठुलो शालिग छ त्यहाँ भानुभक्तको, सम्भवतः यो सिक्किम पछिको दोस्रो अथवा तेस्रो शालिग हुनुपर्छ। यसरी हामीले भानुभक्तलाई हरेक वर्ष एउटा साहित्यिक पर्व हामीले मनाउँदै आइरहेका छौँ र यो वर्ष अब ससरी हामीले भेला भएर मनाउन नसकेता पनि यसरी अनलाइनबाट आकृतिले जुन किसिमले यो सम्भावना जुटाइदिनु भएको छ त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। विशेषतः भानुभक्त एक किसिमको दार्शनिक हुनुहुन्थ्यो, आध्यात्मिक दार्शनिक नै हुनुहुन्थ्यो। लेखनमा उहाँको बौद्धिक उचाइ एकदमै थियो। त्यसैले रामायण अनुवाद गर्ने क्रममा उहाँले आफ्नो धेरै कुराहरू घोषणा भएको छ, आदर्शका कुराहरू। त्यसैले त्यो अनुवाद मात्र नभइकन त्यो चाहिँ एउटा भाव अनुवाद पनि हो, त्यसमा आफ्नो धेरै कुराहरू उहाँले राख्नु भएको छ। त्यो ठाडो अनुवाद होइन। र नैतिक शिक्षा उहाँको दोस्रो पक्ष भनेको, र तेस्रो पक्ष भनेको जीवनमा घटेका विविध कुराहरूलाई उहाँले व्यक्त गर्नुभएको छ होइन। जसरी आज हामीले लेख्छौँ नि त्यसरी नै उहाँले पनि त्यो बेला एकदम उन्नत भाषामा लेख्नुहुन्थ्यो र त्यो बेलाको कविहरूमा सबैभन्दा सशक्त लेख्ने एक स्रष्टा भनेको भानुभक्त नै हुनुहुन्थ्यो। र उहाँले त्यो बेला त्यो जोक नबसालेको भए आज हामी यसरी भेटघाट गर्ने, भेला हुने यस्तो अवसर हामी हुँदैन थियो। त्यसैले उहाँलाई पनि फेरि नमन गर्न चाहन्छु। म एकैछिन पछि आउनेछु। म अब रश्मि भट्टराईतर्फ जान चाहन्छु। अलिकति चोटिलो प्रहार गर्ने, अलिकति समाज र पारिवारिक व्यङ्ग्यमा बढी एकदमै अब्बल रश्मि भट्ट हामीसँग हुनुहुन्छ र उहाँ पनि न्युयोर्कबाट हुनुहुन्छ। रश्मिजी, कसरी बित्यो यो लकडाउन? यो अत्यन्त कष्टकर बन्यो सबैका लागि, यो सोध्नुपर्ने आवश्यक त होइन, र पनि त्यो बेलाका सृजनाहरू केही थिए अथवा त्यस्ता केही अब जन्मदैछन् अथवा के छ? कसरी बिताउनु भयो र उपलब्धि के भयो? उयो खाने सुत्ने मात्र त होइन होला पक्कै पनि। नमस्कार प्रस्तोता भाइ अकुर भाइलाई, हामी उपस्थित सबैजनालाई, त्यसपछि हामीलाई हेरिदिनु हुने सुनिदिनु हुने सबैलाई मेरो हार्दिक नमस्कार। अब भाइ यो त आवश्यकीय कुरा सोधिराख्नु भएको छ भाइले कि लकडाउन यो कोरोनाको एकदम जहर हामीले पाइरहेका छौँ। यो 20 भन्दा पनि 4 गुणा बढी चाहिँ दुःखदायी छ। यस्तो आक्रमणको बेलामा हामीले लकडाउनमा के गर्यौँ, कसो गर्यौँ, यसको बारे थोरै खोजी नीति गर्नु चाहिँ एकदमै आवश्यक कुरा हो। लकडाउनमा झन्डै 3.5 महिना चाहिँ लकडाउनमा छौँ हामी।
सुरुको 2 महिना चाहिँ मलाई एकदमै निराशा भयो। म आफू बिरामी छैन, मलाई कुनै पनि संक्रमण थिएन, तर यो संसार यहाँ के भइरहेको छ, यो भर्खर मधु सरले पनि भन्नुभयो, यो स्रष्टा, यो सिर्जना अथवा मानव सभ्यता के ध्वस्त हुने हो कि? पृथ्वी त ध्वस्त हुँदैन, ध्वस्त हुने मानवै हो। हामी मानव चाहिँ सबै मासिने तर्खरमा पो पुगिरहेछौँ कि भन्ने जस्तो व्यापक निराशा भयो। अनि 2 महिना चाहिँ मैले खासै लगभग 2 महिना केही गर्न सकिनँ। अर्काको पीडा नै हामीलाई आत्माभूत हुन्छ नि, त्यस्तै भयो। अरू मरिरहेछन्, म पनि मरिराखेको छु, मलाई पनि कोरोना भइराखेको छ, म पनि चाहिँ के बाँचिराखेको छु र? मान्छे मरेछन् भने म त बाँचेकी छैन, म पनि मरिराखेको छु जस्तो भयो। अनि बिस्तारै बिस्तारै यो घट्ने क्रम हुँदै अलिकति अनि आफैलाई सम्हालेँ। अनि सम्हालेपछि कोरोनाको बाहेक कथा, कविता, निबन्ध केही फुरेन। जे नलायो कोरोना शब्द नराख्ने मेरो रचना नै भएन। कविताले कोरोना मुक्तक लेखे, कोरोना कथा, कवि जेलाई पनि कोरोनाले नै छोयो। म कोरोना बाहिर रचना गर्नै सकिनँ। अनि बिस्तारै जब यो न्यु इयरको घट्न लाग्यो नि, मान्छे त्यही त हो। जब अलिकति घट्यो भने समाचारहरू आउन साथ, यथार्थ आउन साथै फेरि त्यो निराशा आशामा परिणत भएर आयो, भाँचियो। फेरि संसार भुत्दैछ भनेर अलिकति खुसी भइराखेको छु पहिला भन्दा चाहिँ। अहिले चाहिँ अलिकति निराशा हटेर अनि अब सिर्जनामा बाँच्नु भन्ने आफूलाई चाहिँ अब पुरापुर विश्वास भयो अब हजुर त्यो भएर पनि है। म एकैछिनपछि आउने छु। अब म जान चाहन्छु विकासजीतर्फ। विकासजी यति बेला मैले देखिरहेको छु गाडीमा हुनुहुन्छ र हामीलाई यति साथ दिनु भएको छ। विकासजी हामीलाई सुन्दै हुनुहुन्छ? तपाईँको आवाज म्युट छ विकासजी। हजुर अहिले सुन्यो है? सुनिएको छ। तपाईँ आराम हुनुहुन्छ होइन? हजुर एकदमै ठिक छ। विकास हुनुहुन्छ र मैले अघि पनि यहाँले सुन्दै आउनु भएको छ। यो लकडाउनको समय विशेष गरी यो पेन्डेमिक धेरै, यो महामारीले धेरै व्यक्तिहरूलाई प्रभावित पार्यो अनि धेरै नेपालीहरूलाई यसले आक्रान्त पनि बनायो र कति नेपालीहरूलाई यो संसारबाट नै बिदा गरायो। यो दुःखदायी क्षणलाई यहाँले कसरी बिताउनु भयो, कस्तो रह्यो, लकडाउन उपलब्धि के भयो भन्ने एउटा सन्दर्भलाई मैले यहाँ कोट्याउन चाहेँ। हजुर एकदम धन्यवाद रूपान्तरण यो अनलाइन मिडियालाई। अब अहिलेको यस्तो अवस्थामा तपाईँहरूले जुन अब हामीहरूलाई कनेक्सन गरेर आम दर्शक, आम पाठकहरू समक्ष जुन लैजाने जमर गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन छ। र यो पेन्डेमिकको समय महामारी सुरुमा मैले चाहिँ खास गरी काम गर्थेँ डाउनटाउनमा। काम गर्न जाने बेलामा चाइनामा त्यो भइरहेको बेलादेखि नै अब यो बढिरहेको छ भन्ने लाग्थ्यो मलाई। अनि यहाँ पनि जब सुरुवात भयो मार्चदेखि, त्यसपछि मैले पन्जा मास्क लगाएर जान्थेँ। ट्रेनमा कसैले पनि लगाएको हुन्नथे। मैले चाहिँ नि वाइप मेरो झोलामा हालेको हुन्थेँ, आफू बस्ने सिटमा वाइप गरेर म चाहिँ बस्थेँ। त्यो देख्दाखेरि मान्छेहरू सबै हाँस्थे, मलाई चाहिँ अलिकति इन्सल्ट गरे जस्तो गर्थे। त्यसको लगत्तै 2 हप्तापछि तपाईँको एकदमै महामारी बढेर गयो। त्यसपछि अब त्यो बेला मान्छेले कसले के गर्ने भन्ने थाहा थिएन होइन। त्यो बेलाको अवस्था म प्रिपेयर थिएँ, काममा पनि जान्थेँ। अनि एकदमै बढी भइसकेपछि मैले 2 हप्ताको बिदा लिएर घरमा बसेँ। अब म एसेन्सियल वर्कर भएको हुनाले म काममा जान पर्ने अथवा छोड्न पर्ने अवस्था थियो। 2 हप्ता घरमा बसेपछि मलाई दिएन। अनि त्यसपछि म फेरि जान लागेँ। अनि गाडी लिएर जान्थेँ, पार्क गर्थेँ। र यो बिचको समय खास गरी मैले तपाईँको घरमा बस्दाखेरि पनि आफू हतोत्साही भएपछि आफ्नो घरमा आश्रित मान्छेहरू, आफ्ना छोराछोरीहरू, अरू चाहिँ परिवारका सदस्यहरू, समाजहरूले के हामीबाट चाहिँ सिक्छन् भन्ने तर्फ मेरो ध्यान जान्थ्यो। र मैले मेडिटेसनका कुराहरू पोस्ट गर्ने, कसैलाई सकारात्मक कुराहरू पोस्ट गर्ने, भिडियोहरू बनाएर पोस्ट गर्ने, त्यो पनि एउटा सोसल रेस्पोन्सिबिलिटी हो भन्ने मलाई लाग्थ्यो। कविताहरू लेखेर हाल्ने, निराशाजनक कुराहरू नहाल्ने। हो, हजारौँ मान्छेहरू हामीले गुमायो, हाम्रै नेपाली समुदायका दाजुभाइहरूलाई गुमायो। त्यो पीडा हामीमा थियो, तर पनि अझ हामी उच्च मनोबलका साथ जानुपर्छ। धेरै मान्छेहरू नर्भस भएको अवस्था थियो। बिचमा हामीले चाहिँ नि रश्मि दिदीले लगायत सबै हामीहरू कनेक्सन भएर चाहिँ नि तपाईँको अब एउटा सिर्जनाहरू वाचन गर्ने, त्यसले पनि एउटा मेडिटेसन गराउँछ भन्ने हिसाब लाग्थ्यो। आफै कहिलेकाहीँ टिकटक भिडियोहरू बनाउने, कहिले मुक्तकहरू लेखेर हाल्ने, कहिले सकारात्मक कुराहरू पोस्ट गर्ने, एउटा मेडिटेसनका कुराहरू गर्ने, योगाहरू गर्ने, घरमा बसेर एउटा चाहिँ परिवारलाई अलिकति गर्ने, त्यसले बाहिर पनि सन्देश जाओस् भनेर म त्यो लाग्थ्यो। एक दिनको कुरा हो, म कामबाट आइसकेँ, साँझ आएँ, बिहान पख उठ्दाखेरि मेरो
पुरै चाहिँ आछ्यौँ आउनेदेखि ल्याएर एकदमै आफ्नो डर त्रास स्नेजिङ भयो, एकदमै भयो। अनि त्यसै गर्दा गर्दै नि मलाई डर लाग्यो, एकछिन त डर लाग्यो। तर मलाई के थियो त्यो बेला न्युयोर्कमा अलिकति सबै मान्छेहरू कसैले यसलाई ह्यान्डल गर्ने भन्ने भइसकेको थिएँ। अनि मैले सबै मास्क सास ग्लोभ लाएर एक ठाउँमा सट्टै एउटा कुर्सी राखेर छुट्टै बसेँ। परिवारको सदस्य तिमीहरू अलग बस, मेरो अवस्था यस्तो छ, मलाई भएको हो कि भन्ने शङ्का लाएर मैले सुरक्षा अपनाएँ होइन। अब छोराछोरीहरूलाई पनि अलग बस भन्ने 1-2 दिन गरेँ, तर मलाई भएन। त्यसपछि त्यो एलर्जीको कारणले रहेछ भएन। अनि परिवारका सदस्यहरूलाई पनि कसैलाई पनि भएन। यसै गर्दै अलिकति चाहिँ तपाईँको रचनात्मक र आफूलाई अलिकति परिवारलाई सान्त्वना, समाजलाई सान्त्वना, उच्च मनोबल बढाउने कुराहरू अलिकति पस्किँदै यसरी बिताइयो। थ्याङ्क यू सो मच। म अब विजयतर्फ जान चाहन्छु। विजयजी तपाईँ सुन्दै हुनुहुन्छ? तपाईँको आवाज म्युट छ। यति बेला अब तपाईँ घरमै हुनुहुन्छ, किनकि मैले यहाँ जतिलाई निम्ता गरेको छु सम्भवतः सबैजना घरमै हुनुहुन्छ। यो समयसम्म पछिल्लो समयसम्म घरमै हुनुहुन्छ कि अथवा यो लकडाउनको बिचमा मात्रै घरमा हुनुभयो कि यो बिचमा के उपलब्धिहरू भए, यो बिचमा के चाहिँ सिर्जनाहरू भए? तपाईँका फोटो सँगसँगै आउने पोस्टहरू पनि हामी देखिरहेको छौँ, त्यसले पनि हामीलाई कहिलेकाहीँ धेरै मोटिभेसन, एउटा अगाडि बढ्नलाई प्रेरणा दिन्छ। कसरी बिताउनु भयो यहाँले? एक्चुअली अब लकडाउनमा मात्रै म चाहिँ घर बसेको होइन, म घर बसेको 8-9 वर्ष करिबन भइसक्यो। त्यही भएर म चाहिँ लकडाउनमा 9 वर्षदेखि नै छु। मेरो लागि खासै अनौठो भएन। तर घरका परिवारहरू, जस्तो मेरो बाबु स्कुल जान्छ, हस्बेन्ड, सबै एउटा फ्यामिली चाहिँ घरमै हुनुहुन्छ। त्यो चाहिँ फरक परियो। पहिला म एक्लै बस्थेँ दिनभरि, घरमा मान्छे फर्केर नआएसम्म। अहिले चाहिँ अब जस फ्यामिलीसँगै छौँ। हजुर। अनि जस अब घरमा बस्ने भएर त्यति बानी त भएन, तर बाहिरी इन्भाइरोमेन्ट जुन छ त्यसले गर्दाखेरि अलिकति हामी क्विन्समा बस्ने मान्छेहरूलाई चाहिँ अलिक प्रसिद्धै बनायो एक टाइम। हामीले चाहिँ अब के भइरहेछ यो समयमा, हुन खोजेको के हो, यसले कुन चाहिँ रिजल्ट ल्याउने हो एन्डमा गएर, अझै पनि भन्न सकिने स्थिति छैन। अझै पनि समस्याहरू बढी नै रहेका छन्। अब यो अन्त कहिले हुने हो, अझै पनि धेरै दुविधाहरू छ हामी सबै बिचमा। सबै साइडबाट मान्छेहरू चाहिँ एउटा एक किसिमको मेन्टली स्ट्रेसबाट गुज्रिरहनु भएको छ होइन। अब हामी त फेरि पनि आफ्नो परिवारहरूसँग छौँ। कतिपय मान्छेहरू यहाँ एक्लै हुनुहुन्छ होला परदेशमा, कतिपयलाई कति गाह्रो समस्याहरू होला। तर हाम्रो नेपाली धेरै सङ्घ संस्थाहरूले मद्दतहरू पनि गरिरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। अरू त अब सृजनाहरू चाहिँ मैले अब त्यही छुटपुट किसिमको त म मोस्टली गरि नै रहन्छु। अनि अब बेसिकली म यथार्थमा लेख्ने भएको भएर कोरोनाको विषयमा चाहिँ मैले अनेस्टली भनौँ भने मैले आजसम्म एउटा पनि कविता लेखेको छुइनँ। किनभने त्यो ब्याक्टेरिया यति डेन्जर छ कि आँखाले पनि देखिँदैन होइन। त्यो यति डेन्जर छ, हामीले किन यसलाई यति महत्त्व दिने भनेर मैले त्यसको विषयमा लेख्दै लेखिनँ। तर अब यसले ज्यादै लगिरहेको छ होइन। अब चाहिँ लेख्नुको लागि नेक्स्ट प्रोग्राममा सुनाउँछु। हजुर ल ठिक छ। अहिले सृजनाको वाचन पनि आउँछ, केही न केही कोरोना कहीँ न कहीँबाट आउला, कहीँ न कहीँ जोडिन्छ, मलाई थाहा छ। यहाँ बिचमा छौँ। अब हामी जान्छौँ जानुका अवस्थी ढकाल, एकदमै शालीन व्यक्तित्व भन्छु म उहाँलाई। र अलि विशेष गरी उहाँका लेखाइहरूमा अलि गहिराई पनि पाउँछु। जानुकाजी आराम हुनुहुन्छ नि? हजुर आराम छ। पहिले त यहाँलाई नमस्कार अनि हार्दिक धन्यवाद है, यस्तो साहित्यिक माहौल बनाएर हामीलाई पनि जोड्ने मौका दिनुभयो। मलाई पनि के मुड चल्यो, रूपान्तरण के मुड चल्यो, भानु जयन्तीको यो पूर्व सन्ध्यामा चाहिँ यसो भानु भक्त आचार्यलाई पनि सम्झौँ। कमसेकम एउटा हाम्रो लागि एउटा श्रद्धाको पात्र, जुन हामीले आदिकवि भनेर चिन्यौँ, हामीले किताबमा पढ्यौँ, उहाँको केही स्मरण गरौँ भनेर पनि हो। कसरी बित्यो यहाँको लकडाउन, यो लामो समय? अब यति बेलासम्म अहिलेसम्म सकिएको छैन भनिन्छ। विशेष गरी अब अझ यहाँ परिवार हुने व्यक्तिहरूको लागि त यो लकडाउन वरदानै साबित भयो भनिन्छ। यहाँलाई कस्तो भयो? हजुर, सबभन्दा पहिले सबै दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मेरो पनि सबैको जस्तै उस्तै हिसाबले हिसाबले बितेको लाग्छ। हामी पनि त्यस्तै अब सुरु भएपछि धेरै नै डरायौँ,
खास गरी हामी बुवा आमासँग बस्दै आएको भएर बुवा आमा अलिकति बिरामी पनि हुनुहुन्छ उहाँहरू। बुवा ओपन हार्ट सर्जरी गरेर बस्नु भएको, आमा दीर्घ रोगी। अनि सबैजनाले फोन गरेर बुवा आमाको ध्यान दिनु भन्दाखेरि त त्यो कस्तो क्या आफैलाई हामी आफै अलिकति धेरै नै डराएको अवस्था भयो त्यो बेलामा। अनि अलिकति हामी अब ठुलो फ्यामिली एउटै उसमा चाहिँ घरमा बसे पनि अनि डर लाग्यो कि एउटालाई केही भयो भने अर्कोलाई पनि हुन्छ कि अर्कोलाई पनि हुन्छ कि भन्ने हाम्रो अलिकति सातो गयो त्यो बेलामा चाहिँ। त्यसपछि हामीले बुवा आमालाई चाहिँ अलिकति विशेष ध्यान दिएर चाहिँ कोही गयो भेट्न गयो भने पनि काम छोडेर बसेको 2 हप्तासम्म चाहिँ 2-3 हप्तासम्म चाहिँ मास्क लगाएर मात्रै आमा बुवालाई भेट्न जाने, त्यस्तो गरेर चाहिँ उ गरेँ। उहाँहरू माथि बस्नुहुन्थ्यो, हामी बिचमा, अनि मेरो बहिनीको फ्यामिली तल बस्ने भएर यसरी मिलेर बसेको त्यो भएर चाहिँ हामीलाई अलिकति इजी भयो घरमा चाहिँ। तर डर भन्ने कुरा चाहिँ उही नै भयो, सबैलाई जस्तो छ त्यस्तै भयो। अहिले 3 महिनासम्म हामी कोही पनि 3 महिनाभन्दा बेसी भयो कोही नि बाहिर निस्केको थिएन। अहिले हामी चाहिँ निस्केका छौँ, तर आमा बुवाहरू बच्चा बच्ची चाहिँ अझै पनि छैन। हजुर, सामान्य भयो भनेर निस्किनु भएको छ बाहिर? सामान्य त भयो जस्तो लाग्छ है हामीहरूलाई चाहिँ। तै पनि अब आमा बुवालाई त्यहाँ अगाडि यसो गेट खोलेर जानु भयो भने पनि डराउने स्थिति चाहिँ छ। अब मास्क नलाइकन मास्क नै लगाएर पनि अलिकति डराउने स्थिति छ र डर त मनबाट गएको छैन। अनि हजुर, सिर्जनाकै बारेमा कुरा गर्दा पनि ठ्याक्कै त्यही हो, डरमा त्यो केही चिज आउनु सकेन क्या। नयाँ क्रिएसन चाहिँ मेरो पनि खास आएन भन्नु भने थोरै केही त लेखेँ, तर त्यस्तो जति पहिले हुन्थ्यो त्यो चाहिँ भएन। र अहिले ठिकै छ, सपरिवार अहिलेसम्म सकुशल छौँ र त्यही नै ठुलो उपलब्धि मानेका छौँ हामीले। भगवानको कृपाले त्यो नै सबैभन्दा ठुलो कुरा हो। हवस् त, यो इन्ट्रोडक्सन एउटा पार्ट हामीले सम्पन्न गऱ्यौँ। अब हामी यो ओपन फोरम हो, आज हामी केही सुन्नेछौँ, केही गुनगुनाउने छौँ, अनि दर्शकहरूले केही डिमान्ड गर्नु त्यो पनि सुन्नेछौँ। अब हामीसँग क्वान्टम साहित्यदेखि लिएर अब त्यसै गरी मुक्तक कविताका खानी हुनुहुन्छ हामीसँग, धेरैभन्दा धेरै सर्जक हुनुहुन्छ र गाडी एउटा सवारी चलाइरहेर पनि हामीलाई साथ दिनु भएको छ। विकासजीले हामीलाई एकदमै गर्व लागिरहेको छ वास्तवमा। यसको लागि हामी विकासजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अब केही यो एउटा प्लेटफर्म, रूपान्तरको यो प्लेटफर्म हामीले साहित्य सङ्गम पनि भनेका छौँ, यो सङ्गम पनि हो। अब केही सुनाउने, केही वाचन गर्ने अथवा केही भन्ने, केही व्यक्त गर्ने बेला भएको छ। म कोबाट सुरुवात गरौँ? को रेडी हुनुहुन्छ? ल मधु सरबाटै सुरु गरौँ। ल त्यसो भए आज मधु सरबाटै सुरु गरौँ। केही समसामयिक, केही सामाजिक, केही सामुदायिक, अनि केही राजनीतिक, जे हुन्छ सृजना मार्फत हामीले व्यक्त गर्ने हो। यी व्यक्त गरेका कुराहरू कहीँ कसैसँग मिल्ने गएमा संयोग पनि हुनेछ। यो कुनै यो वास्तविकता हुने छैन। यो सर्जकहरूको सृजना हो। यो सृजनालाई हामीले सधैँ सम्मान गरेछौँ। डाक्टर मधु माधुर्यबाट नै सुरु गरौँ। आजको केही वाचन, केही प्रस्तुति अनि केही साहित्यिक रचनाहरू। मैले अघि मात्रै 2टा कविता लेखेँ, यो लकडाउनको उपलब्धि मनाउनलाई पनि। कति छिटो हो डाक्टर साहब, कति छिटो लेख्नु भएको छ? अनि हरेक नयाँ प्रोग्राममा कविता सुनाउनु पर्छ भन्ने मान्यता भएकोले त्यो अनुशासनमा म बसेको छु। होइन, हजुर त आँसु कवि नै हुनुहुन्छ कि है? र घुम्दा घुम्दै म अहिले न्यू ह्याम्पसायर आइपुगेँ। अस्ति कन्यामा थिएँ, अब पर्सि कहाँ हुन्छ थाहा छैन। अहिले न्यू ह्याम्पसायर हुनुहुन्छ? न्यू ह्याम्पसायरबाट हजुर। ओहो, त्यसैले यो रूपान्तरणको कार्यक्रमको लागि भनेर मैले 2टा सानो सानो कविता लेखेको छु। अब मैले वाचन गर्न तयारी गर्दैछु है हजुर। ओके। शीर्षक छ आउने छु। भेट्छु भनेको थिएँ ढाँटे जस्तो भयो, भेट्छु भनेको थिएँ ढाँटे जस्तो भयो, रोकिएन वर्षा कोरोनाको। भेट्छु भनेको थिएँ ढाँटे जस्तो भयो, रोकिएन वर्षा कोरोनाको। अर्थ लाग्छ भने समयको अझै प्रतीक्षा गर्नुहोस्, अर्थ लाग्छ भने समयको अझै प्रतीक्षा गर्नुहोस्। म आउँदैछु, भेट्न अवश्य आउँछु। नयाँ फोटोहरू पठाउनु होला अनुहारहरूको, नयाँ नक्साहरू पठाउनु होला बाटाहरूको। हिजो आज नचिनिने भएका छन् मानिस, गाउँ सहर र परिवेशहरू। हिजो आज नचिनिने भएका छन् मानिस, गाउँ सहर
र परिवेशहरू कसो नथामिएला एक दिन। सन्तासको यो अनवरत वर्षा, अनिश्चितताको आँधी बिहारी र हृदयघात गराउने चट्याङहरू जसरी पनि आउनेछु एक दिन, अवश्य आउनेछु। एक थुङ्गा रातो फुल लिएर आउनेछु, अवश्य आउनेछु। अवश्य आउनेछु भन्ने बारेको एउटा सानो कविता भयो, किन ढाँटे जस्तो भयो। यो चाहिँ कोरोनालाई निस्तेज पारेर अहिले हजुर। मानिसलाई चिन्न पनि गाह्रो भएको अवस्थामा चाहिँ हजुर। यसलाई हटाउने, यो मास्कलाई हटाउने र भोलिका दिन रातो गुलाब लिएर चाहिँ एउटा मानिसहरूलाई भेट्ने एउटा वातावरण सृजना गर्ने भन्ने अभिव्यक्ति दिनुभयो। हजुर, आशय त्यही नै हो। कोरोनाले विशेष गरी आक्रान्त त बनायो नै, यहाँ र यहाँको परिवारलाई चाहिँ यो मान्छे चिन्न अनि मान्छेलाई चाहिँ भेटघाट गर्न कतिको रोकावट ल्यायो? वास्तवमा भन्यो भने यो सन्तस्त परिवेशमा हामीले आफन्तलाई भेट्न पनि पाएनौँ। अब हामी यता आउँदाखेरि पनि केही आफन्तले भेट्न खोजिरहेका थियौँ। अब सोसियल डिस्टेन्स मेन्टेन गरेको कारणले गर्दाखेरि हामीले भेट्न मिल्दैन नै भन्नुभयो। भनेपछि आफूले चाहेको साथीहरूलाई भेट्न, आफूले चाहेको आफन्तलाई भेट्न त हामीले सकेनौँ नै। त्यसैले अहिलेसम्म पनि मैले देखेको अवस्था के छ भन्दाखेरि हामीले कोरोना सकियो, हामी अब चाहिँ निरुद्धक्क भयौँ भन्ने अवस्थामा हामी छैनौँ अझै पनि। र हिजोको तथ्याङ्क अनुसार अमेरिकामा मात्रै सबैभन्दा बढी सङ्क्रमण भएको दिन मानिन्छ हिजो र आजको यो दिनलाई हेर्नुहोस् है। त्यसैले यो सन्तास अझै पनि हामीसँग छँदैछ र हामी यसबाट चाँडोभन्दा चाँडो मुक्ति होको कामना गर्न गइरहेका छौँ। र अर्को छ थाहा अथाह, यो चाहिँ दर्शनसँग रिलेटेड कुरा हो। थाहा अथाह यो एउटा एक्सपेरिमेन्टल पोएम हो। यो पनि तिर्खाएर समुद्रको किनारासम्म आइपुगेको छु, तिर्खाएर समुद्रको किनारासम्म आइपुगेको छु, थाहा छैन कति पानी पिएपछि प्यास मेटिएला। उज्यालो खोज्दै घाम उक्लने क्षितिजसम्म आइपुगेको छु, थाहा छैन कति उज्यालो चम्केपछि अन्धकार सकिएला। एकान्तको खोजी गर्दा गर्दै शून्यताको डिलसम्म उक्लेको छु, एकान्तको खोजी गर्दा गर्दै शून्यताको डिलसम्म उक्लेको छु, थाहा छैन सन्नाटाको विचरणले कतिखेर अन्तस्करण शान्त गराउला। चेतना गर्भ खोज्दा खोज्दै इलेक्ट्रोनको कक्षासम्म आइपुगेको छु, थाहा छैन सोचिएर कतिखेर त्यसले ऊर्जाको अनुभूति गराउला। ज्ञानको समुद्र, विवेकको घाम, शान्त एकान्त परिवेश, विज्ञानको दर्शन जति जति प्राप्त गर्दै गयो उति उति शून्य हुँदै जाने रहेछ। जति जति प्राप्त गर्दै गयो उति उति शून्य हुँदै जाँदो रहेछ। यहाँनिर देख्दैछु जीवन रहस्यमय रहेछ। धन्यवाद। लेखेको जीवन वास्तविकता नै त्यही थियो, जीवन रहस्यमय रहेछ। वास्तवमा जीवनमा भोलि के आइपर्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, सबैजना अज्ञात नै छौँ। त्यो हिसाबले पनि यो सान्दर्भिक कविताले प्रस्तुत गर्नुभयो। क्वान्टम साहित्यका प्रवर्तक भन्छौँ हामी मधु माधुर्यले। धेरै धेरै धन्यवाद यहाँलाई यो सिर्जनाको लागि। एकछिनपछि फेरि तयार भएर बस्नुहोला, हामी अरू पनि आउनेछौँ। अब म रश्मि भट्ट, उहाँ एकदमै खरो आलोचना गर्नुहुन्छ। उहाँ पनि धेरै नियोगका धेरै सामाजिक कार्यक्रमहरूमा उहाँका प्रस्तुतिहरू हामी सुन्न पाउँछौँ। खरो र तीखो व्यङ्ग्य गर्नुहुन्छ अनि समाज, समुदाय र आफ्नै घर परिवारभित्रको परिवेशलाई पनि चित्रण गर्नुहुन्छ। आज कस्तो प्रस्तुति छ यहाँसँग? अब आज चाहिँ रचनाहरू त पहिला त कोरोनाको निराशामा चाहिँ कोरोना बाहेक कवितै थिएन। अहिले भर्खरै 15 दिन जति भयो चाहिँ कोरोनालाई ठ्याक्कै बाइपास गरेर अरू विषयमा कविता छन्। अब भाइले यो एकदम सोडा अवसर भनौँ, भानु जयन्तीकै यो सप्ताह, आखिरी सप्ताह असारको जहिले पनि भानु जयन्ती पर्छ। एउटा महान व्यक्तित्व भानु जयन्तीकै उपलक्ष्य पारेर यो कार्यक्रम सुरु गर्नुभयो। यसले निरन्तरता पाइरहोस्, एकदम खुसी छु म। र अघि मधु सरले भन्नुभयो कवितामा भानु सम्बन्धी, भानु जयन्ती हुनाले भानु सम्बन्धीको कविता म भन्छु। भन्नुभन्दा अगाडि दुई वाक्य के भन्न चाहन्छु भने मधु सरले भानुको बारे धेरै प्रकाश पारिसक्नुभयो। भाषिक एकता गरे भानुले, तर एउटा महत्त्वपूर्ण अर्को चाहिँ के गरेका छन् भानुले भने हामी सबैले सम्झिनुपर्ने चाहिँ भानुभक्तको कविता कालभन्दा अगाडि चाहिँ श्रृङ्गारिक धारामा मात्र धेरै कविता लेखिन्थ्यो। श्रृङ्गारिक भन्नाले एकदम प्रेम, एउटा युगल प्रेम प्रेमिकाको बिचमा हुने संवादका जस्ता ठट्टा कुराहरूमा, श्रीमान श्रीमतीका विषयमा हुने ठट्टा जस्ता कुराहरूमा त्यसलाई रतिराग भनिन्छ। त्यो श्रृङ्गारिक धारामा मात्रै लेखिन्थ्यो, कर्मको चेष्टामा लेखिन्थेन।
उनले चाहिँ भानुभक्तले त्यसलाई छाडेर सम्पूर्ण स्रष्टाहरूलाई भक्ति धारा र कर्म धारामा बाँड्ने चाहिँ एउटा सशक्त विशेषता पनि भानुभक्तमा छ है त। र सुन्दै हुनुहुन्छ मैले बोलेको त सुनिएको छ है सबैले? सुनिएको छ। हजुर। यहाँले वाचन अब गर्नु। हजुर, भानुको सम्बन्धमा एउटा कविता छ, यो इन्द्रवर्जा छन्दमा लेखेकी छु र बोल्दैछन् भानु, म होइन है, भानु बोल्दैछन् यस कवितामा। जन्मेर 200 वर्ष पहिले लेखेछु कस्तो रसकाव्य मैले, लुक्दै र भाग्दै म त बस्छु टाढा, सम्झेर आहा मनभित्र गाढा। स्रष्टा र साथी जब याद गर्छन् मेटिन्छ त्यसै तब मुक्ति मिल्छन्, मेटिन्छ तृष्णा तब मुक्ति मिल्छन्। जन्मेर स्रष्टा बन विश्व द्रष्टा, बाँचेर जिउँदै मरणान्त भन्दा, बर्सात बेला म त फुल्न आएँ, बिउजेर धरती रस चाख्न पाएँ। माटो र हावा सबमा छ मैलो, मेरा त आफ्नै छ नि काव्य थैलो। रोपेर बाली दुनियाँ छ नाच्दै, मेरा त आफ्नै रचना छ हाँस्दै। अर्तिर भक्ति नसुने त मेरा, सत्कर्म छाडी परसार डेरा। घाँसी त कस्तो छ महान बुद्धि, पहिले त मेरो थियो के र शुद्धि। बिर्सन्न कहिले उसको भरोसा, लेखेन व्यर्थै मनको त गाथा। आँखा त मेरा तब खुल्न लागे, संसार सारा सब चेत जागे। लेखेर केही मनका भकारी, छाडेर टाढा दिलबाट हेरी। आत्मा त कस्तो भड्केछ यो है, साथी र स्रष्टा नवकाव्य बोकी। बोलाए आजै एकपल्ट हेरी, बोलाए आजै एकपल्ट हेरी। आहा छ मेरो मनहर सफेरी, आहा छ मेरो मनहर सफेरी। भाइ अरूले यो कार्यक्रम गरेको देखेर भानुभक्त आफै बोलेर एकदम खुसी भए भने है त यस कविताबाट। यो कुन छन्दमा थियो रे यो? यो इन्द्रव्रजा छन्दमा। म त्यति साहित्यमा त्यति अब मलाई जानकारी छैन, म अब सिक्ने प्रयत्न गर्दै पनि छु। यसर्थ पनि मलाई यो एउटा लेसन पनि भइरहेछ, एउटा पाठ पनि भइरहेछ। यो यसको वाचन शैली मलाई अलिक अनौठो पनि लाग्यो, सम्भवतः मैले धेरै नसुनेको भएर पनि होला। धेरै धन्यवाद यहाँलाई। यी बाणीहरू व्यक्त गरिदिनुको यी बाणीहरू व्यक्त गरिदिनुको रूपान्तरणको लागि यो एउटा अर्को एउटा गहना पनि हो। स्रष्टाहरू आफैमा एउटा समाज र समुदायको एउटा पहरेदारी हुनुहुन्छ र समाजभित्रका अन्तर्वस्तुलाई अनि हाम्रै सामाजिक परिवेशलाई यहाँहरूले जसरी चित्रण गर्नुहुन्छ त्यो वास्तवमा सबैको लागि एकदमै गौरव गर्ने विषय बन्छ र सबैको लागि त्यो एउटा सृजनशील विषय पनि बन्छ। हामीले यही एउटा अभियानलाई सार्थकता दिने प्रयत्न स्वरूप केही गर्न सकिन्छ कि यो क्षेत्रलाई पनि प्रवासमा रहेका नेपाली दाजुभाइ जो विशेष गरी साहित्य क्षेत्रमा चाहिँ लागिरहनु भएको छ, आफ्नो कर्मलाई निरन्तरता दिएर पनि विशेष गरी साहित्य सृजनामा अझ केही योगदान दिन सकिन्छ भनेर चाहिँ संस्थागत रूपमा अनि व्यक्तिगत रूपमा लागिरहनु भएको छ। यहाँहरू सबैप्रति हामी नेपाली समुदायले गर्व गर्नुपर्छ, किनकि साहित्य त्यतिकै फुट्दैन, साहित्य त्यतिकै प्रस्फुटन हुँदैन। साहित्यको लागि पनि त्यो वातावरण चाहिन्छ, साहित्यको लागि पनि त्यो खालको शिक्षा चाहिन्छ जुन यहाँहरूमा व्याप्त छ। विकासजी अब त घर पुग्नु भयो, पक्कै पनि घर पुग्नु भयो। अझै घरभन्दा बाहिर छु, तर कोठामै छु। कोठामा हुनुहुन्छ। अब विशेषतः हामीले आज प्रसङ्ग जोड्यौँ, मैले अघि पनि भने भानु जयन्ती 2077। यो विशेष गरी रश्मि भट्ट दिदीले पनि यी कुराहरू व्यक्त गर्नुभयो। भानुभक्तले आएर यो कार्यक्रम सञ्चालन गरेको हुनाले रूपान्तरणलाई त्यो खालको चाहिँ एउटा आशीर्वचन, त्यो खालको एउटा चाहिँ धन्यवाद प्रकट गर्नुभयो। अब प्रसङ्ग यो वा त्यो जस्तो भए पनि सृजनात्मक एउटा थलो हो यो। यहाँसँग के छ, पछिल्लो समय सृजना गरेका त्यस्ता विषयवस्तुहरू केही छन् भने यहाँले सुनाउन सक्नुहुन्छ, होइन भने यहाँका रचना मध्येबाट जुन सुनाए पनि हाम्रो दर्शकहरूको लागि विकास विष्टको मुखबाट। हजुर,
धन्यवाद फेरि पनि। थ्याङ्क यू अब सो मच। मैले तपाईँले रूपान्तरण अनलाइन मार्फत जुन आदिकवि भानुभक्तलाई स्मरण गर्दै जुन चाहिँ कुरा अहिले चाहिँ सृजनात्मक तरिकाले मनाउने एउटा थालनी गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी एकदमै आभारी छौँ, किनभने हामी नेपाली भनेको संसारको अहिले ग्लोबलाइजेसन भइसकेका छौँ। हामी जहाँ जहाँ जान्छौँ भानु सँगसँगै हामीसँगै जानुभएको छ। हामी डिसीमा छौँ, भानु पनि त्यही हुनुहुन्छ। अघि नै मैले गाडी चलाएर हिँडिरहेको थिएँ, बोलिरहेको थिएँ, भानुभक्त त्यही हुनुहुन्थ्यो। अब म अहिले बोलिरहेको छु, भानुभक्त बोलिराख्नु, शब्द शब्दमा भानुभक्त हामीले उच्चारण गरिरहेका छौँ। यही नै हो भानुभक्त। जबसम्म हामी नेपाली बोल्छौँ तहाँसम्म नेपाली भाषा साहित्य संस्कृति जबसम्म हामीले उत्थान गर्छौँ, जस्तै तपाईँले अहिले गरिराख्नु भएको छ। अब संस्थागत हिसाबले अन्तर्राष्ट्रिय साहित्य समाजले गर्छ, अन्य शाखाले गरिरहेको छ, उतातिर एनआरएनएले गरिरहेका छन्, सञ्चारका साथीहरूले गरिराख्नु भएको छ। हामी अझ विशेष विदेशमा बस्ने साथीहरूले, संस्थाहरूले, व्यक्तिहरूले, सर्जकहरूले सम्झिने हामीले यसै गरी नै हो। यो अत्यन्तै तपाईँले धेरै चाहिँ उदाहरणीय र ऐतिहासिक काम गर्नुभएको छ। एकदमै यसको लागि सम्पूर्ण यहाँहरू सर्जकहरूको, अन्य यो नेटभन्दा बाहिर रहनुभएका सम्पूर्ण सर्जकहरूको साथ चाहिन्छ। साथ बिना त केही पनि सम्भव छैन। डेफिनेटली हामी सबै तपाईँहरूको साथमा छौँ, जसले सृजनात्मक र एउटा आफ्नो भाषा साहित्य र संस्कृतिलाई विश्वव्यापीकरण गर्ने, अर्को पुस्तामा हस्तान्तरण गर्ने अभियान चलाउँछ। त्यसको लागि हामी सदा तयार छौँ साथ दिनको लागि। र अर्को कुरा यो कुरा भयो, अब हामी चाहिँ जाउँ कि सिर्जनातर्फ। मैले अब सिर्जना गरेको छु, नेपालीमै सिर्जना गरेको छु। त्यो नेपालीमा सिर्जना नै भानुभक्त बोलेको हो भन्छु म, किनभनेपछि हामी नेपालीमै बोल्छौँ। नेपाली भने उहाँले नै हामीलाई दिनुभएको समाजको लागि त्यही नै हो। अब म यही छोटा मुक्तकहरूतिर जाउँ, म मुक्त भन्दैछु। अब सबभन्दा पहिले त अब यहीबाटै सुरु गर्छु। समयले बाटो मोड्यो र त हामी ढङ्ग फेर्यौँ, समयले बाटो मोड्यो र त हामी ढङ्ग फेर्यौँ, सिर्जनाको तिर्खा मेट्न आज हामी रङ्ग फेर्यौँ, कस्तो मुस्कान अहो हाम्रो पीडा मानि रम्न सक्ने, दिनौँ कर्कर कोरोनाको सिर्जनाले जङ्ग फेर्यौँ। नमस्कार फेरि। र अर्को चाहिँ दुईटा भन्छु, अनि त्यसपछि उता अरू साथीहरूलाई दिनु होला। उही हो रङ्ग सुबास उस्तै, तर समय यो दास हो, भएको होइन पराई प्रियजन सबै मेरो खास हो, ढाकेको आकाश बादलकै रजाइ छ के गरौँ, सम्झँदै कट्ने हरपल जिउने मेरो सास हो। धन्यवाद। अहिले साह्रै यथार्थपरक तपाईँले कविता प्रस्तुत गर्नुभयो। विकासजी धेरै धेरै धन्यवाद तपाईँलाई। र विशेष गरी अहिले प्रवासी नेपालीहरूमा जुन खालको मोह कला साहित्य र सङ्गीत अनि सिर्जनातर्फ छ, त्यो अलिक अद्भुत छ। किनकि धेरै यो सम्भवतः होला लकडाउनले पनि होला, अथवा घरमै बस्नु परेको कारण होला, अथवा समय धेरै प्रशस्त भएको होला, धेरै सर्जकहरू पनि जन्मिनु भएको भन्ने सुनेको छु मैले, होइन। धेरै सर्जकहरू यति बेला उदयमान सर्जकहरू आउनु भएको पनि छ भन्ने सुनेको छु। हामी उहाँहरूको पनि एउटा उज्जवल भविष्यको कामना गर्छौँ। विजयजी होइन, पहिला त अनम्युट गर्नु पर्यो, त्यसपछि बोल्नु पर्यो। अनि तपाईँलाई अब घर बसेर अलिकति फरक देखिरहेको छु मैले। एनिवे, जसरी लकडाउनमा तपाईँ घर बसेर होइन, अब होइन, आफूलाई जस्तो कुरा भए पनि पोजिटिभ क्रिएटिभ कुरामा लाग्नु भएको छ। त्यसले पनि समाज र समुदायमा हामीले अहिले प्रयोग गर्ने भनेको द्रुत र छिटो भनेको सोसल नेटवर्क नै हो। त्यो नेटवर्कमा तपाईँका ती सर्ट कोटेसनहरूले पनि धेरै कुराहरू जीवन र जगतबारे बुझाउँदै आएको छ। अब वाचन गर्नु पर्यो, हाम्रो यही समाज समुदाय, हामी यही परिवेशमा हुर्केका छौँ, हाम्रो यही परिवेशलाई हामीले चित्रण गर्ने हो। के छ पछिल्लो तपाईँको सिर्जना? अब सृजनाहरू चाहिँ बेसिकली मैले अब लामा कविताहरू चाहिँ कमै पोस्ट गर्न थालेँ आजकल, किनभने अब सबैले लेख्छन्, समय हुँदैन, अनि कतिपय कुराहरू मान्छेहरूले क्विक चिजहरू खोज्न थाले। फास्ट फुडको टाइम हो नि त यो। अनि मैले चाहिँ सर्ट कोटेसनहरू राख्नुको कारण चाहिँ तपाईँले कुनै पनि विषयमा कविताहरू लेखिन्छन् नि, तपाईँले एउटा विषयलाई लिएर त्यो 3 पेज कविता पनि बनाउन सक्नुहुन्छ, या 4 लाइनमा पनि खतम गर्न सक्नुहुन्छ। अर्थ बुझ्नु पर्यो, त्यो अर्थ बुझ्यो भने 4 लाइनमा पनि बुझिन्छ। त्यो कविले कसरी व्याख्या गर्छ त्यसमा मात्रै भर पर्छ कि।
अनि अब अहिले कोरोनाको समयमा मैले चाहिँ बेसिकली जहिले पनि यथार्थमा लेख्ने भएको कारणले गर्दा अहिले कोरोनाले सायद धेरै मानिसहरूलाई आज यो सिकाएको छ, जीवन र जगत बुझ्न मजबुर गरायो होइन, एउटा बाध्य गराएको छ। नसोच्नेले पनि एकपटक सोचेको छ। हिजो त्यो कोरोना नआएसम्म हामीलाई लाग्थ्यो कि हामी त अमर छौँ, कहिले मर्दैनौँ होइन, तर हरेक प्राणीले जन्मेपछि मर्नै पर्छ र यो अकालमा मर्नु भनेको झनै भयानक हुने कुरा भयो होइन। त्यो भएर मैले चाहिँ जीवन र जगतलाई धेरै नजिकबाट हेर्छु र म सधैँ जिन्दगीको लागि एउटा जसरी मैले जन्म लिएँ म त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु होइन। त्यो कुरा जीवन मेरो लागि एकदमै इम्पोर्टेन्ट छ र एकदमै ब्युटिफुल छ, सुन्दर छ हाम्रो जीवन होइन। म सकारात्मक लिन्छु। थ्याङ्क यू। अनि मैले चाहिँ बेसिकल्ली अब हाम्रो कोरोनाको यो टाइमले सायद कतिपय त्यो कुरामा भिज्न नचाहेकाहरू पनि आज सोच्न बाध्य भए। म चाहिँ के भन्छु भने तपाईँ आफ्नो एउटा व्यक्तित्व हुनुहुन्छ, म आफ्नो छु, हरेक मान्छे अलग छ यस संसारमा, हरेक मान्छेको आफ्नो आफ्नो विशेषता छ होइन। हामीले एकअर्कोलाई सहजै अपनाउन सक्दैनौँ। आजको समय डिफ्रेन्ट भइसकेको छ, मनमुटाव, कलेश होइन, झगडा लडाइँ यो कतिपय कुराहरू नेगेटिभ देख्छौँ नि जब हाम्रो अगाडि। अनि मलाई त्यस्तो कुराहरूले चाहिँ कहिलेकाहीँ पहिला हामीले स्वयंलाई चिन्नुपर्छ, त्यसपछि अनि सबैलाई चिन्न सहज हुन्छ भन्ने विषयलाई लिएर मैले एउटा कविता लेखेकी छु। त्यो चाहिँ शीर्षक छ मेरो सो परिचय, आफ्नो परिचय होइन। आऊ आज केही मिठा कुरा गरौँ, आऊ आज केही मिठा कुरा गरौँ, गुनासाका छालहरू शान्त पारौँ। तिमी हौ कि हैनौ, मै हुँ कि हैन, आज यसको फैसला गरौँ। चाहनाका बाँधहरू फुक्का गरौँ, विश्वासलाई पक्का गरौँ। मैले मलाई नचिनेको धेरै भएछ, मैले मलाई नचिनेको धेरै भएछ, तिम्रो परिचय तिमीसँग छैन रहेछ। आफ्नो नकाब आज फेरौँ, आऊ आज आफैसँग पहिले परिचय गरौँ। धेरै भएछ मैले तिम्रो हृदय तालमा ढुङ्गा हानेको, धेरै भएछ मैले तिम्रो हृदय तालमा ढुङ्गा हानेको, आज त्यसको पनि तरङ्ग मापौँ। तिमीले पत्थर हान्दा चुर बनेका टुक्राहरू पनि आऊ सँगै बसी गणना गरौँ। हिसाब किताब हाम्रो पीडाको छातीमा हात राखी इमान्दारीसँग तौली हेरौँ, आऊ आज आफैसँग पहिले परिचय गरौँ। तिमी भन्ने गर्छौ रे, तिमी भन्ने गर्छौ रे, तिमी नै हौ सत्य, तिमी भन्ने गर्छौ रे, तिमी नै हौ सत्य, म नि कहाँ भन्छु र आफूलाई धोकेबाज। आज हाम्रो विश्वासको मापदण्ड तोकौँ, आऊ आज आफैसँग तुलना गरौँ। भिडमा कोही कतै प्रिय छुटे कि तिम्रो अहमले, भिडमा कोही प्रिय छुटे कि तिम्रो अहमले, टुट्नै नपर्ने मुटु टुक्रिए कि मेरा त्रुटिहरूले। आज केही भिन्न अवलोकन गरौँ, आज केही भिन्न अवलोकन गरौँ, आऊ आज आफैसँग पहिले परिचय गरौँ। रमका जालो बुन्ने केही माकुरे थुतुनाहरू, रमका जालो बुन्ने केही माकुरे थुतुनाहरू, तिमी र म मिली अब बन्द गरौँ। जुगौँ बित्यो दुविधाको रोगले गाज्न छोडेन, जुगौँ बित्यो दुविधाको रोगले गाज्न छाडेन। एक अर्काको दुःख देखेर हाम्रै ओठहरू खिसी गरी हाँस्न छोडेन। आऊ आज मनसँग मुटु पनि जोडौँ, तिम्रो र मेरो दुश्मनीको नाता तोडौँ। आफ्नो नकाब आज फेरौँ, आऊ आज एकपटक फेरि परिचय गरौँ, आऊ आज फेरि एकपटक परिचय गरौँ। नमस्ते। एकदमै समय सान्दर्भिक कविता प्रस्तुत गर्नु विजयजी। त्यसको लागि शब्दै भएन मसँग, म क्षमा प्रार्थी पनि छु, किनकि सर्जकहरूसँग यति शक्ति हुन्छ, सृजनामा यति दम हुन्छ कि भर्खरै सुनेको कविताबाट पनि प्रष्ट हुन्छ कि एउटा व्यक्ति अनि समाज अनि हाम्रै समुदाय परिवर्तनका लागि एउटा सर्जक नै काफी हुन्छ भन्छन्। वास्तवमा यो यहाँहरूमा त्यो खालको गुण छ र यहाँले प्रवासमा पनि त्यो खालको यो विधालाई अगाडि बढाइरहनु भएको छ। साँच्चै नै गर्व लाग्छ। र जानुकाजी हुनुहुन्छ हामीसँग। अब जानुकाजी पनि त्यस्तै कविता वाचनमा एकदमै प्रखर कविता वाचक हुनुहुन्छ, त्यसै गरी समसामयिक विषयमा पनि त्यत्तिकै कलम चलाउनुहुन्छ। स्ट्याटसहरू पनि हामी हेर्ने गर्छौँ, उहाँका स्ट्याटसहरू पनि विशेष गरी अत्यन्त प्रेरणादायी हुने गर्छ। जानुकाजी आज के पस्कने विचारमा हुनुहुन्छ? धन्यवाद अकिलजी।
आज चाहिँ म पनि त्यही हो, छोटो दुईटा यसो मुक्तक छ अनि कविता पनि छ, एउटा मुक्तक एउटा कविता भन्छु। सर्वप्रथम त यो 2077 सालको भानु जयन्तीमा भानुभक्तलाई स्मरण गर्दै उहाँले गर्नुभएको योगदानको कदर गर्दै हार्दिक नमन गर्न चाहन्छु। मैले चाहिँ एउटा अस्ति समय सिर्जनामा गत हप्ता सुनेको कार्यक्रममा चाहिँ केही साहित्यमा पनि विकृतिहरू रहेछ भन्ने कुरा थाहा भएको थियो। हाम्रो यो गोर्खापत्रका सम्पादकज्यूले रोदन सरले चाहिँ भन्नुभयो कि, अनि त्यो भन्दाखेरि मलाई एउटा रचना सानो मुक्तक लेख्न मन लागेर 4 अरब मैले लेखेँ। त्यो चाहिँ भन्छु म, अनि त्यसपछि फेरि कवितातिर जाउँला। उनको काव्यिक शैली थियो, उनको काव्यिक शैली थियो, त्योभन्दा नि बढी पैसा थियो, त्योभन्दा नि बढी पैसा थियो, गरिबले भए सिरानी हाल्थ्यो, उनकोले संसार छाइदियो, उनकोले संसार छाइदियो। धन्यवाद। यो चाहिँ मुक्तक भयो। अब म कवितातिर नै लाग्छु। यो कविता चाहिँ हाम्रो यो सिमाना विवादमा केही यसो मनमा उठेका भावनाहरू चाहिँ लेख्न मन लागेर 2-4 शब्द कोरेको छु। यो राष्ट्रिय भावनाको, हजुर, राष्ट्रिय भावना भनौँ। माटोको माया भन्ने शीर्षक छ, वाचन गर्ने अनुमति चाहन्छु। माटोको माया हो आज देश नराम्रोसँग दुखेको छ, सिमानामा जोरी खोज्दै ढुकेर अर्कै बसेको छ, तेरो होइन मेरो हो चुप लागेर बस भन्छ उतैबाट, म कसरी सक्छु बस्न आफ्नै मुटु फुटेको छ, मेरो शरीरमा उम्लिएका रगतका मुस्लाहरू, हृदयमा लागेका चोटहरू, मानसपटलमा घुमिरहेका प्रश्नहरू, काँडा जस्तै ठाडिएका रौँहरू, टिटाएका दाँतहरू, क्रोधित भएर काँप्न लागेको शरीर, गाह्रै पर्ला थमाउन तिम्रा कदम सरेनन् भने, म रेटिदिन्छु यतै कतै गुमनाम भएर, बाँच्ने छैन तिम्रो अन्याय सहेर, तिमीलाई के थाहा आफ्नो माटोको बास्ना कस्तो हुन्छ भनेर, मेरो शान मेरो गौरव नै मेरो देश मेरो माटो, हृदयभरि अटल भई लुकेको छ, छातीभरि नदेखिने गरी बसेको छ, देश हेक्न राख्न आफूलाई बढी मान ठान्नेहरू, अरूलाई दुखाउँदा आफू पनि दुख्न सक्छु भनेर, सायद भुलिसकेको हुनुपर्छ तिमीले वीर गोर्खाली के हो भनेर, हेप्नु र नाटक गर्नु पनि सीमा हुन्छ नि महाशय, न्यायका अदालतमा घचघच्याउन अगाडि तिम्रा अमूल्य फैसला गरेर देखाऊ, विनम्र अनुरोधलाई लत्याउने कोसिस गर्यौ भने पश्चातापमा पर्न सक्छौ याद गर, अरिगाल सानै भए पनि डराउँदैन हात्तीलाई टोक्न, आफ्नै आँखा अगाडि आमा बलात्कार भइरहेकी छिन्, तिमी आफै भन म कसरी सक्छु यो आक्रोशलाई रोक्न, तिम्रा हरकतले छुने र हुनेवाला केही छैन यहाँ, मलाई नाजुक सोच्नु तिम्रो भुल हुनेछ, त्यसै गुन्जिरहेको छैन होला मेरो देशको कुना कुनाहरूमा गोपाल योञ्जनका कालजयी गीतहरू, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, बस बुझेको पक्कै छौ मेरो आशय, सास रहुन्जेल विचलित हुन दिने छैन, मेरा विचार र अधिकारहरू तिमीसँग हात फैलाएको नसोच, मेरो देश कसैको बिता होइन र कसैको अन्यायलाई सहेर बाँच्न जान्दैन, कसैको अन्यायलाई सहेर बाँच्न जान्दैन। धन्यवाद। धेरै राम्रो। तपाईको राष्ट्रिय भावना एउटा गोर्खाली चेलीले हामी गोर्खालीहरूको चाहिँ बानी व्यवहार र गोर्खालीहरूको चाहिँ एउटा इतिहासलाई कोट्याउनु भयो र कसैले कम आँकेर हामी गोर्खालीहरू कम आँकिन्नौँ, हामीसँग भएको स्वाभिमान र हामीसँग भएको चाहिँ शक्ति नै हाम्रो एउटा अस्त्र हो भने यहाँले भन्नुभयो। साह्रै नै समय सान्दर्भिक कुरा थियो र दर्शकवृन्द तपाईँहरू यति बेला रूपान्तरणमा यो साहित्य सम्बन्धी भानु जयन्तीको पूर्व सन्ध्यामा हामीले साहित्य सम्बन्धी एउटा प्लेटफर्म एउटा क्रिएट गऱ्यौँ, जुन प्लेटफर्ममा आज हामीसँग हुनुहुन्छ डाक्टर मधु माधुर्य, रश्मि भट्ट, त्यसै गरी
विकास विष्ट, विजय सिमखडा र जानिका उस्ती ढकाल हामीसँग हुनुहुन्छ र यदि तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ र कार्यक्रम तपाईँलाई राम्रो लागेको छ, कार्यक्रम धेरैभन्दा धेरै व्यक्तिले यो साहित्य सम्बन्धी कार्यक्रम हेर्नुहुन्छ र हेर्नुहुन्छ जस्तो लाग्छ भने तपाईँले कार्यक्रम सेयर गर्न सक्नुहुन्छ। म केही नाम लिन चाहन्छु। लक्ष्मी श्रेष्ठले यति बेला धेरै कमेन्टहरू गरिनुभएको छ, उहाँले कार्यक्रम हेरिनु भएको छ। लक्ष्मी श्रेष्ठ सम्भवतः हाम्रो अर्को श्रृङ्खलामा उहाँ पनि आउन सक्नुहुनेछ, हामी उहाँलाई ल्याउनेछौँ र कार्यक्रम हेरिदिनु भएकोमा लक्ष्मी श्रेष्ठ, पिपलमणि सिग्देल सबैमा भानु जयन्तीको शुभकामना उहाँले दिनुभएको छ। लक्ष्मी श्रेष्ठले धेरै कमेन्ट लेख्नु भएको छ र विशेष गरी विकास विष्टलाई चाहिँ एउटा भानुभक्तको चाहिँ टिकटक नै बनाइदियो हुन्थ्यो भन्ने जस्तो पनि आशय उहाँले व्यक्त गर्नुभएको छ। र त्यसै गरी उहाँ पिपलमणिजीले यति दिनपछि मैले आज बालाजी देखेँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेखेँ, यो कविता पनि लेख्नु भएको छ। त्यसै गरी राधिका पन्तले हार्दिक नमन फ्रम काठमाडौँ भनेर लेख्नु भएको छ। त्यसै गरी अन्य धन लामाले हेर्नु भइरहेको छ, लक्ष्मी श्रेष्ठले सबैलाई नमन गर्नुभएको छ। र त्यसै गरी यता अन्य धेरैभन्दा धेरै व्यक्तिहरूले यहाँ कमेन्टहरू गर्नु भएको छ। र सुनिता हमाल, त्यसै गरी हरिश्चन्द्र हमाल, यी सबै व्यक्तिहरूले यहाँलाई एकदमै नमन गर्नु भएको छ। यो भानु जयन्तीको पूर्व सन्ध्यामा यो खालको कार्यक्रममा यहाँहरूको सहभागिताले एउटा सन्देश, मिठो सन्देश प्रवाह गरेको भन्ने अभिव्यक्ति उहाँले व्यक्त गर्नु भएको छ। यहाँ सबैमा हामी पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब हामी एक राउन्ड, यो समय एकदमै छोटो हुँदो रहेछ यसरी बसाइमा, यो बसाइमा, यो चौतारीमा, किनकि थोरै बोल्दाखेरि, थोरै सुन्दाखेरि, ती कुराहरू ग्रहण गर्दाखेरि, त्यसलाई प्रस्ट्याउँदाखेरि समय एकदम छिटो जाँदो रहेछ। हामी अब एक राउन्ड अगाडि बढ्नेछौँ र मैले सोधिरहनु भन्दा पनि यहाँहरूबाट नै यो खालको अभिव्यक्ति आएको थियो। मैले एक दुईवटा कुराहरू सोध्न चाहेँ, किनकि यो एउटा प्लेटफर्ममा यहाँहरू साहित्यिक सिर्जना गर्नुहुन्छ, आफ्नो परिवारलाई समय दिनुहुन्छ, बचेको समय साहित्यमा लगाउनुहुन्छ, काम त्यस्तै गर्नु पर्यो। यो विदेशी भूमिमा एकदमै कामलाई प्राथमिकता दिइन्छ र पनि साहित्यमा लागिरहँदाखेरि पनि जस पनि छैन, अब्जस पनि छैन, अथवा काहीँ अब्जस छ, काहीँ जस पाउन एकदम गाह्रो छ, काहीँ तपाईँको त्यो खालको प्राथमिकतामा राखिँदैन र पनि अब काहीँ सरकारले त्यो खालको प्राथमिकतामा राखे पनि अन्तर्राष्ट्रियकरणमा लैजाने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली साहित्य लैजाने भनेर चाहिँ बेफाका कुराहरू पनि गरिन्छ, तर लानेको लागि कुनै प्रयत्न अथवा कुनै जग खनिँदैन। यी यावत कुराहरू बाँकी छन्। समग्रमा नेपाली साहित्य यति बेला कुन स्थानमा रहेको आभास हुन्छ? मधुमाधुर्य। नेपाली साहित्य हिजोको अवस्थामा हेर्दाखेरि आज विकसित अवस्थामा छ, किन भन्दाखेरि यसमा विविध प्रयोगहरू भइसकेका छन्। दार्शनिक पक्ष, कलात्मक पक्ष, विविधवाद, सिद्धान्तका कुराहरू पनि आइसकेका छन् होइन। त्यसैले भानुभक्तको समयकालदेखि तेस्रो आयामसम्म, त्यसपछि तेस्रो आयामपछि अहिलेको क्वान्टम साहित्यसम्म पुग्दाखेरि जुन किसिमले यसले गति लिइरहेको छ त्यसलाई एउटा उपलब्धिको रूपमा मान्नुपर्छ जस्तै भन्ने मेरो धारणा छ। तर पनि एउटा समस्या के देखिन्छ भन्दाखेरि विश्व साहित्यमा नेपाली साहित्यको स्थान कस्तो छ त भनेर हामीले त्यसको मूल्याङ्कन गर्दाखेरि खासै त्यस्तो देखिँदैन त्यसको स्थान होइन। त्यसमा कमी कमजोरी के छन् भन्दाखेरि पहिलो कुरो त अब जुन कृतिको रचनाको अनुवाद हुनुपर्ने हो त्यसको भएको हुँदैन भन्ने कुरा अस्ति पनि हामीले छलफलमा सुन्न पायौँ होइन। एउटा कारण त्यो पनि हुन्छ। अर्को चाहिँ स्तरीय अनुवाद पनि छैन र जुन अनुवादहरू भएका छन् ती धेरै जस्तो कृतिहरू त्यस्तो लानै पर्ने खालका छैनन् पनि होइन। त्यसैले त्यो उचित अनुवाद नहुनुको कारणले पनि यो समस्या आएको छ भनेपछि अर्को चाहिँ विषयवस्तुको उठानमा पनि समस्या छ। मैले यो कुरा पटक पटक भन्ने गरेको छु। उदाहरणको लागि मैले भन्छु, हामीले समुद्रको व्याख्या गर्दाखेरि हामीले त्यसको व्याख्याको निष्कर्ष हामी हामी टुक्याउँछौँ। तर पाश्चात्य साहित्यमा के देखिन्छ भन्दाखेरि एउटा थोपालाई ल्याएर उसले समुद्रको दर्शन गराइदिन सक्छ कि त्यो सानो विषयलाई पनि एउटा प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने कला छ त्यसमा होइन। त्यो देखिन्छ। जस्तै एर्नेस्ट हेमिङ्वेको हेर्नुहोस्, टाल्स्टॉयको हेर्नुहोस्, गोर्कीको हेर्नुहोस्, अब विविध यो नाम चलेका लेखकहरू हेर्नुहोस् न, विषयवस्तु दार्शनिक पक्ष कडा छ त्यसमा होइन, एकदम प्रबल दार्शनिक पक्ष छ। हाम्रो त्यो हजुर प्रबल छ। हामीले त्यसै सशक्त रूपमा लान्छेका छौँ। त्यसैले आजको बदलिँदो परिवेशमा हामीले नयाँ धाराबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रस्तावनाको रूपमा हामीले पनि अब क्वान्टम साहित्यको
अवधारणा हामीले प्रस्तुत गरेका छौँ। क्वान्टम साहित्य भनेको क्वान्टम दर्शनको एउटा त्यसको अङ्ग हो। क्वान्टम दर्शन, क्वान्टम साहित्य, क्वान्टम कला, क्वान्टम सङ्गीत पढ्न सक्छन् होइन, क्वान्टम गणित, क्वान्टम कम्प्युटर, विविध कुराहरू पढ्छन्, त्यसमा प्रविधिका कुराहरू पनि आउँछन् र त्यसमा पनि साहित्य कुरा गर्दाखेरि अब क्वान्टम कविता, क्वान्टम कथाहरू हुन सक्छन् त्यसमा। त्यसैले अहिलेको मानव सभ्यतालाई चाहिएको एउटा दर्शन जुन छ नि, त्यो दर्शन बिना मानव सभ्यता बाँच्न सक्दैन कि, उसलाई एउटा विचार चाहिन्छ। जस्तै अब समाजवाद, पुँजीवाद होइन, विविधवादहरूले एउटा एउटा बाटो देखाएको थियो। आज समाजवाद असफल भएको अवस्था छ, नयाँ कुरा चाहिएको छ। हिजो हामीले डार्विनको सिद्धान्तहरू पढ्थ्यौँ क्लासमा होइन, इभोल्युसनको सिद्धान्त भनेर, अहिले त्यसलाई मान्यता प्राप्त गरिएको छैन। हिजो यो पिण्डहरूको व्याख्या गर्दाखेरि, ब्रह्माण्डको व्याख्या गर्दाखेरि न्युटनको सिद्धान्तलाई नै हामी सर्वोपरि मान्थ्यौँ, तर सूक्ष्मभन्दा सूक्ष्म कणहरूको, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनभित्रको फोटोनहरूको कुरा गर्दाखेरि न्युटनका सिद्धान्तहरूलाई पनि, त्यो फर्मुलाहरूले पनि हामीले मान्न सक्दैनौँ। नयाँ इलेक्ट्रोम्याग्नेटिक फिल्डबाट जानुपर्ने हुन्छ। त्यसैले यो एउटा डाइनामिक प्रोसेसलाई हामीले सम्बोधन गर्नको लागि एउटा नयाँ विचार चाहिएको छ, नयाँ दर्शन चाहिएको छ। एकातिर त्यो छ। अब अहिले हेर्नुहोस् अर्कोतिर, अर्को प्रसङ्गमा मैले जोड्न चाहेँ, यतिखेर मानव सभ्यता कोरोना सङ्क्रमित भएर बसेको छ नि, कसरी बाँच्ने र कसरी बचाउने भन्ने एउटा कन्सन्ट्रेसन त्यसमा छ, फोकस त्यसमै छ नि त। तपाईँले सुन्नुभएको छ, अहिलेसम्म औषधि निस्केको छ, खोप प्रयोग भएको छ भने सुन्नुभएको छ, छैन नि? तर त्यही मानव सभ्यतालाई ध्वस्त पार्ने हात हतियारहरू एकदम सफल रूपमा प्रयोग भएको छ भन्ने समाचार त पढ्दै हुनुहुन्छ नि। मानव सभ्यता एकदम खतरामा छ। जसरी हाम्रो नेपालको स्थिति हेर्दाखेरि नेपालको राष्ट्रियता खतरामा छ। पदमा बसेपछि चाहिँ देशको अवस्था नै, देशको अस्तित्व नभए पनि पद चाहिँ चाहिने भयो कि नेपाली राजनीतिलाई। पद चाहियो तर देश चाहिएन कि, त्यो अवस्थामा छ हेर्नुहोस्। त्यसैले यस्तो अवस्थामा नेपाली साहित्य उपेक्षित हुनु स्वाभाविकै हो। अहिलेको प्रसङ्ग मैले एड मात्रै गर्न खोजेको हुँ होइन। त्यसैले अब नयाँ के गर्न सकिन्छ भन्दाखेरि, नयाँ गर्नको लागि नयाँ चिन्तन चाहियो, नयाँ शैली चाहियो। नयाँ चिन्तन र नयाँ सिराबाट गयो भने अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्यलाई स्थापित गर्न सकिन्छ। र त्यसमा अब क्वान्टम साहित्य भनेको कुरा के हो भनेर धेरै साथीहरूले जिज्ञासा पोख्नु भएको थियो। मैले यो कुरालाई राम्रोसँग व्याख्या गर्नको लागि निकै समय पुग्नु पर्यो। किन भन्दाखेरि यो क्वान्टम भन्ने कुराको परिभाषा गर्नको लागि निकै समय चाहिँ मैले पुग्नु पर्यो कि वास्तवमा। अहिले सरल भाषामा आएको छ यो। किन भन्दाखेरि एकतर्फी रूपमा मैले यसले बढाएर भएन कि, एउटा समग्र रूपमा यसलाई वैज्ञानिकहरूले, भाषाविदहरूले कसरी हेर्छन् त्यो पनि मैले त्यसलाई पनि कन्सिडर गर्नुपर्ने अवस्था छ। अब क्वान्टम भनेको कुरा के हो भन्दाखेरि सूक्ष्मभन्दा सूक्ष्म पदार्थ अथवा ऊर्जाको सूक्ष्मभन्दा सूक्ष्म इकाइ हो त्यो। जस्तै हामीले कुनै पनि परिमाणलाई हामी माना, यो पाथी होइन, यति केजी उति केजी भन्छौँ होइन, अनि एक चिम्ची भनेको हाम्रो लागि सूक्ष्म हो नि, त्यस्तै हो। अब त्यस्तै सबभन्दा सूक्ष्मभन्दा सूक्ष्म इकाइलाई हामी क्वान्टम भन्छौँ। जस्तै विचारको एउटा झिल्को काव्य तत्त्व हुन्छ नि, सबभन्दा सूक्ष्म। त्यो झिल्को भोलि के हुन्छ त भन्दाखेरि त्यसले कविताको रूप लिन्छ, त्यसले कथाको रूप लिन्छ, त्यसले महाकाव्यको रूप लिन्छ। सुरुमा एउटा झिल्को हुन्छ नि काव्य तत्त्व, त्यस्तो हो। त्यसैले सानोभन्दा सानो कुरालाई हामीले त्यसको प्रभावलाई हृदयङ्गम गर्दै, त्यसको विचारलाई विस्तारित गर्दै नयाँ आयाम दिनुपर्छ भन्ने कुरा हो, एउटा दृष्टिकोण हो यो होइन। र क्वान्टम भनेको बारेमा मैले भनिसकेँ। क्वान्टम दर्शन भनेको जीवन र जगतलाई हेर्ने एउटा बहुआयामिक दृष्टिकोण हो। अब एउटा छोटो क्वान्टम, अब यति प्रस्ताइसकेपछि एउटा छोटो क्वान्टम पनि त यहाँले वाचन गर्नु पर्यो, छोटो मिठो। हामी यसलाई नै अन्तिम मानेछौँ यहाँको मुखबाट। क्वान्टम कविता मैले यहाँ ल्याएको छैन, हेर्नुहोस् होइन, वाचन गर्न मिल्थ्यो, मलाई कन्ठ पनि भएन। त्यो तपाईँलाई अर्को प्रोग्राममा मैले चाहिँ जसरी पनि ल्याउने प्रयास गर्छु। त्यहाँ धेरै छन्। मैले चाहिँ के गर्नु चाहेँ भन्दाखेरि क्वान्टम साहित्यको चर्चा गर्दाखेरि कुन कुरालाई क्वान्टम साहित्य भन्ने, कुन कुरालाई क्वान्टम दर्शन भन्ने, क्वान्टम भनेको कुरा नै के हो त भन्ने बारेमा मैले यसको प्रभाव प्रचार प्रसार गर्नुपर्ने अवस्था आएको छ अहिले होइन। त्यो भएको कारणले गर्दाखेरि मैले क्वान्टम साहित्यमा एकछिन म भानुभक्तबाट प्रसङ्ग जोडेर क्वान्टम साहित्यसम्म म पुगेँ। यसमा के छ भन्दाखेरि दार्शनिक पक्ष, कला पक्ष, त्यसपछि यसको विज्ञान सम्मत कुराहरू, यसमा आध्यात्मिक कुराहरू पनि, किनभने चेतनाले नै सबै कुरा निर्धारण गर्छ भन्ने छ क्वान्टम विज्ञानमा होइन। त्यसैले चेतनाका कुराहरू पनि हामी यसमा जोड्छौँ। अहिले मैले भनेका कुराहरू पनि लगभग त्यो क्वान्टम कविता नै हुन्। मैले क्वान्टम कविता नभनेको मात्रै हो। अहिले जुन वाचन गरेँ नयाँ खालको हो, तपाईँले अनुभव गर्नुहुन्छ त्यो कुरा।
थ्याङ्क यू सो मच। मैले त्योभन्दा पहिला त्यो लेखेको थिएन, यो शैली म अहिलेसम्म लेखेको छैन होइन। त्यसैले अहिले हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै हामी मुक्तक लेख्छौँ, कथा लेख्छौँ, कविता लेख्छौँ, जे लेख्ने पनि हामीले के नयाँ कुरा लेख्न सक्छौँ, कुन कुरा नयाँ आयाम दिन सक्छौँ भन्ने कुरामा हामी सचेत चाहिँ हुनुपर्छ। हामीले एउटै कुरा मात्रै लेख्यौँ भने त्यो इफेक्टिभ हुँदैन, त्यो नयाँ पनि हुँदैन होइन, र त्यसले नयाँ योगदान पनि पुग्दैन एउटै कुरा हामीले गर्दाखेरि नि। त्यसैले नयाँ सोच, नयाँ चिन्तन चाहिएको छ। अहिलेको सभ्यताले अर्कै मोड फेरेको छ। हेर्नुहोस् अहिले हात हतियार मान्छेलाई ध्वस्त पार्ने जुन दर्शन छ, अहिलेको सिद्धान्त छ विश्वको मानव सभ्यताको, त्यसलाई विस्थापित गर्ने खालको शान्ति चाहिन्छ। एउटा भातृत्व र सद्भावको भावनालाई उजागर गर्ने खालको सिद्धान्त चाहिएको छ, दर्शन चाहिएको छ। यो समयको माग हो। त्यसैले यो दिशातर्फ पनि हामीले सोच्नुपर्छ कि भन्ने मैले सोचेको छु। र सम्पूर्ण साथीहरूलाई आफ्नो लेखनमा नयाँ भन्दा नयाँ नूतन विचार, नयाँ खालको एक्सपेरिमेन्ट गरौँ, नयाँ खालको शैली लेखौँ भन्ने म आह्वान गर्न चाहन्छु। मेरो अनुरोध छ। र भानु जयन्तीको फेरि पनि शुभकामना सम्पूर्ण। थ्याङ्क यू सो मच। हामी एकछिन यहाँ रोकेँ। रश्मि भट्ट, अब हामी यो अन्तिम चरणमा छौँ। जस्तो के छ यहाँसँग, अब मैले अघि पनि भने नेपाली साहित्य कहाँ छ जस्तो लाग्छ यहाँलाई? हामी त प्रवासमा छौँ, काम गर्नुपर्छ, साहित्यलाई पनि समय दिनुपर्छ। हुन त मैले अघि पनि भने प्राचीन सभ्यता, पूर्वीय दर्शन र पश्चिमा संस्कृतिले अहिले कता कता हरेक क्षेत्रका साहित्यहरू, हरेक क्षेत्रका विधालाई हेऱ्यो भने भूमण्डलीकरण जस्तो एउटा भनौँ न विश्वव्यापीकरण भइसकेको छ। अब फ्युजन नगरिकन, कहीँ कतै मिश्रित नगरिकन साहित्य पनि नचल्ने हो कि भन्ने जस्तो आभास भएको छ। यहाँलाई कस्तो लाग्छ र अन्तमा के छ यहाँको प्रस्तुति? के लाग्छ भने पहिला सुरु धेरै प्रतिबन्धित कालहरूदेखि चाहिँ अहिले आएर गणतन्त्र प्रजातन्त्रमा चाहिँ साहित्य त्यसलाई थोरै कदर गरिएकै हो। तर जुन राज्यमा एउटा चेतनाको स्तरमा त्यसलाई बुझेर जुन तहले साहित्यलाई विकास प्रवर्धन गर्नु पर्थ्यो, साहित्यकारहरूको हितमा चाहिँ देशको शासन सत्ता चलाउनेले बुझ्नु पर्थ्यो, त्यो स्तरमा चाहिँ बुझिएको छैन। अहिलेसम्म पनि कुनै एउटा साहित्यकार, धुरन्धुर विद्वान जसले साहित्य भाषाको सेवा गरे, ऊ एउटा सानो रोग लागेर उपचार नपाएर छटपटाइरहेको अवस्था छ अझै पनि हाम्रो देशमा। त्यस्तै गरेर जो साहित्यकार छ, धुर विद्वान छ, ऊ एउटा पुस्तक निकाल्न आर्थिक अभावले नसकेर रोइरहेको छन्। तिनलाई पनि राज्यले हेर्न सकेको छैन। चाहे राज्य हामीसँग रिसाओस्, चाहे खुसाओस्, हामीले सत्य बोल्नै पर्छ। जुन राज्यले के गरेर लान सक्थ्यो त्यो लएको छैन। तर पहिला भन्दा चाहिँ विकास भएको छ। हामीलाई त बोल्नै दिँदैन थियो। पहिला त हाम्रा केही कुराहरू राख्नै पाइँदैन थियो। पहिलाका कुरा त हुँदै भएन। राणाकाल, पञ्चायत कालहरूमा त बहुदलहरू आएपछि, यो प्रजातन्त्रहरू आएपछि जुन स्वतन्त्रता हुनु पर्थ्यो, जसरी साहित्यलाई अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ बढेको होइन। अलिकति चित्त बुझाउने ठाउँ छ, साहित्यकारले ठाउँ पाएका छन्, त्यो ठिकै छ। त्यस्तै गरेर साहित्यमा विभिन्न बेलामा वादहरू, चिन्तनहरू, आयामहरू आएका छन्, नआएका होइनन्। जस्तै अहिले मधु सरले भन्नुभयो त्यो कुन क्वान्टम साहित्यवाद। साहित्य पनि एक व्यक्ति फरक हुन्छ, कसै अनि साहित्यकार पनि साहित्यकार हो। कोही साहित्यकार चाहिँ चेतनाको अत्यन्त गहिरो, अत्यन्त सूक्ष्म तहमा पुगिसकेपछि उसले जीवन जगतलाई, समाजलाई दृष्टिकोणले हेर्छ, चेतनाको दृष्टिकोणले। चेतनाको नै अत्यन्त घनीभूत गहिरो दृष्टिकोण उसले हेर्छ अनि उनीहरूबाट वाद जन्मने हो। त्यो वाद जन्मने जस्तै मधुसरबाट क्वान्टम वाद जन्मियो। त्यो क्वान्टम वादले अब साहित्यलाई कति वर्षसम्म अथवा कति समयसम्म दिशा निर्देश गर्छ, फेरि हराउँछ, फेरि त्यो वाद जान पनि सक्छ, आउन पनि सक्छ। बेला बेलामा यस्तो गहिरो चिन्तन राख्ने व्यक्तिबाट वादहरू आएका छन्, नआएका होइनन्। यसको उद्देश्य हो साहित्यलाई एउटै पुरातन नजरले नहेरौँ, त्यसलाई पनि एउटा भिन्न दृष्टिकोणले, चेतनाले हेरौँ भन्ने। यसरी ल्याइरहेकालाई पनि अब राज्यले जस्तै अहिले क्वान्टम साहित्यले कसले विकास गर्यो भने त जसले साहित्यको प्रवर्धन गरिरहेको छ त्यो व्यक्तिको दिमागमा को व्यक्तिले साहित्यमा के गरिरहेको छ, उसले नयाँ के गरिरहेको छ, त्यो राज्यले हेर्नु पर्यो। त्यसरी राज्य हेरेको छैन, व्यक्तिहरूलाई राज्यले गरेको छैन भन्न मैले सक्दिनँ। किनभने अब जो तह तबकामा छ तिनीहरूले हेर्ने कुरा हो। अनि अर्को कुरा
चाकडी चुसी नडरा बोल्नको मलाई कुनै पनि डर छैन। म सत्य कुरा भनेरै छाड्छु। के भने राज्यबाट अहिले कसरी राजनीतिमा गन्दा राजनीति भइरहेको छ त्यस्तै खेल अहिले साहित्यमा भइरहेको छ। साहित्यले राज्य स्तरबाट व्यक्ति स्तरबाट पदमा जसले गर्न सक्छ बसेर साहित्यलाई एउटा दिशा निर्देशन परिवर्तन गर्न सक्छ, केही चेतना दिन सक्छ, ती व्यक्तिलाई ल्याउने काम कहीँबाट पनि कहीँ पनि भएकै छ। किनभने ती व्यक्तिलाई साहित्य गर्छ उनीहरूको नाम हराउँछ भनेर ती व्यक्तिलाई लैकै छैन। राज्य पक्षबाट पनि देश विदेश प्रवास जहाँसुकैबाट पनि यो काम हुन सकेको छैन। र अब अर्को बिन्दु भने अन्तर्राष्ट्रियकरण अहिले उठाउनु भएको छ। अन्तर्राष्ट्रियकरण गर्नु पर्यो साहित्यलाई भनेमा यो चेतना अहिलेको छ। नि 0बाट बल्ल नम्बरमा पुगेका छौँ है। त्यस्तो नम्बर छौँ भने हामी र हाम्रो चेतना स्तर भएको छ कि अब हामी अन्तर्राष्ट्रियमा जानुपर्छ। अन्तर्राष्ट्रिय भनेको इङ्ग्लिस भनेकै विश्वको भाषा हो 1 नम्बरको। हामीसँग सबैभन्दा पहिलो कुरा हामी नेपाली सबैजना साहित्यकारहरू इङ्ग्लिसमा पनि दक्षता राख्नु पर्यो। मदेखि लिएर मैले पनि अर्कोले पनि सबैभन्दा पहिला भाषामा नै हामीले दक्षता राख्नु पर्यो। हामीले नेपालीका साथै इङ्ग्लिसमा पनि कथा कविता लेख्न सक्ने खुबी बनाउनु पर्यो। बोल्न जति सजिलो छ मसँग नै एउटा इङ्ग्लिसको पोएम लेख्ने खुबी छैन है। म फेरि म आफ्नो पछि कारेर भन्छु कि अनि त्यो पहिला हामी व्यक्तिले नै इङ्ग्लिसहरू लेख्न सक्ने हामी सक्षम हरेक व्यक्ति बन्दै जाउँ। नयाँ पुस्ता त अवश्य बन्दै जालान् र जो जति छन् इङ्ग्लिसका क्षमता राख्छन्, इङ्ग्लिसलाई ट्रान्सलेट गर्ने क्षमता राख्छन्, ती नेपालीलाई राज्यले पनि तपाईँको आवाजमा डिस्टर्ब आइरहेको छ। हरेक चाहने व्यक्तिको ट्रान्सलेट गरिदिने व्यवस्था राज्यले गरिदिनु पर्यो। र हामी नेपालीले पनि सुन्दै त हुनुहुन्छ है? सुन्दैछौँ हामीले, प्लिज। अनि नेपालीले पनि अनि हामी जागरुक भएर को छ त इङ्ग्लिसमा दक्षता राख्ने, किनभने अरू विदेशीको मान्छेले आएर नेपालीमा अनुवाद पनि सक्दैन अनि उसले गरेको राम्रो पनि हुँदैन। र जो नेपाली इङ्ग्लिसमा पोख्त छन्, जसले राम्रोसँग गर्न सक्छन्, तिनीहरू खोजी र तिनीहरूबाट अनुवाद गराउनु पर्यो। गरेर अनुवादको अब अहिले बिस्तारै लेखक कविहरूमा चाहिँ पाउँछ पनि छ, सँग गर्ने हैसियत छ, तिनीहरूले बिस्तारै इङ्ग्लिसमा ट्रान्सलेट पनि गर्दै गएका छन्। र यसरी साहित्यलाई दोष दिने ठाउँ छैन। र महिलाको सक्रिय सहभागिता एकदमै बढाएको माहौल भन्छु म त, खुसीको। अनि नभएको होइन, भएको छ, तर जुन ढङ्गले साहित्यलाई उत्थान गर्न सकिन्थ्यो त्यति चाहिँ भएको छैन। म यति नै भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। तपाईँको आवाजमा अलिकति डिस्टर्ब पनि आइरहेको छ। हामी तपाईँका केही प्रस्तुति सुन्न चाहन्थ्यौँ। अहिले हामीले यही नै रोक्यौँ। अब पछिल्ला प्रस्तुतिहरूमा सुन्नेछौँ। विकासजी, अब यहाँको पालो आयो। मैले यहाँ अब यहाँलाई मैले दुःख दिएको जस्तो फिल गरेँ मैले आफैले पनि, बाटो हुनुहुन्छ विकासजी। अन्तमा मैले सोध्न चाहेको थिएँ, यहाँले सुनिरहनु भएको छ नेपाली अब मैले अहिले पनि यही कुरा दोहोऱ्याउन चाहेँ। हामी सर्जकहरूको लागि अहिलेको साहित्यिक माहौल कस्तो छ भन्नेले पनि अर्थ राख्छ। त्यसै गरी हामी नेपाल सरकारदेखि विभिन्न निकायहरू जसले साहित्यलाई प्रवर्धन गर्दै आएका छन्, उनीहरूले हामीले विश्वव्यापीकरण गर्छौँ, हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली साहित्यलाई स्थापित गराउँछौँ भन्नुहुन्छ, तर पदावधि सकिन्छ, जानुहुन्छ, अर्को मान्छे आउँछ, यो क्रियाकलाप चलिरहेको छ। अहिलेको अवस्थालाई कसरी हेर्नुभएको थियो? सर्कटमा हामीसँग समय एकदमै छोटो छ, किनकि धेरै भइसकेको छ। अहिलेको अवस्थालाई कसरी हेर्नुभएको छ र केही प्रस्तुति छ भने तपाईँले वाचन पनि गर्न सक्नुहुन्छ, प्लिज। एकदम धन्यवाद। अहिले नेपाली साहित्यको अवस्था देख्दाखेरि अब विकसित अवस्था छ, जति पहिलेको अवस्थामा परिमार्जित जति चाहिँ तपाईँ विशिष्ट खालका सिर्जनाहरू हुन्थे, अहिलेको समयहरूमा नभएका होइनन्, भएका छन्। अब एउटा कुरा चाहिँ मैले के गर्न चाहन्छु भने नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने अभियान त एकातिर छँदैछ र हामी अझ डायस्पोरामा बस्ने व्यक्तिहरूले हामीले यतिसम्म मात्रै गऱ्यौँ भने पनि ठुलो कुरा हुन्छ कि हामीले हाम्रो भाषालाई हाम्रा सन्ततिहरूसम्म पुर्याउने मात्रै कोसिस गरे पनि त्यही नै विश्वव्यापीकरण हो भन्ने जस्तो लाग्छ। जबकि हामी साहित्यतिर लागेका छौँ, भाषा भन्छौँ, संस्कृति भन्छौँ, हामीले हाम्रा छोराछोरीहरूलाई नेपाली कखराहरू, नेपाली भाषाहरू, आफ्ना मातृभाषाहरू, नेपाली लगायत अरू मातृभाषाहरू पनि सिकाउने, बुझाउने र उनीहरूलाई चाहिँ गर्नेतर्फ हामीले ध्यान दिइरहेका छैनौँ। हामीले चाहिँ आफ्नो रचनाहरू वाचन गर्छौँ,
हामीले चाहिँ उनीहरूलाई नेपाली कम्युनिटी भएको ठाउँमा नेपाली पाठशालाहरू खोल्ने, पाठ्यक्रमहरू त्यही अनुसारको बनाउने अभियानमा लाग्नु पर्ने देखिन्छ। त्यही नै नेपाली भाषाको अझ चाहिँ नि सशक्तिकरण हो जस्तो लाग्छ। त्यसको लागि त मैले के भन्छु भने सरकार कसैलाई मैले दोष दिन चाहन्न, किनभने अब सरकार भनेको आफ्नै हिसाबले चलेको छ। हो, नेपाली एउटा नेपालकै नेपाली भाषा भन्दा बित्तिकै नेपाल भन्ने डेफिनेटली आइ नै हाल्यो। अब हामी त्यही देशबाट आएका हौँ। अब देशले, सरकारले जे गतिले भाषा, साहित्य, कला, संस्कृतिलाई गर्नुपर्ने हो दिन सकेको देखिँदैन। कुर्सी र सत्ताको राजनीतिमा मात्रै तपाईँको एउटा देशका अब एउटा नेताहरूको चिन्तन भएको देखिन्छ। त्यसपछि जहाँ चाहिँ नि कुर्सीको लागि मात्रै चिन्तन हुन्छ, त्यहाँ चाहिँ तपाईँको प्राज्ञिक, बौद्धिक, साहित्य, संस्कृति भन्ने कुराहरू, कला भन्ने कुराहरू अत्यन्तै ओझेलमा चाहिँ पर्छन् र तिनीहरूले कहिले पनि सम्मान पाएका छैनन्। अब जब पहिले पाएको देखिन्थ्यो, एकाधजना, एक दुईजनालाई घर दिँदैमा, एक दुईजनालाई सम्मान गर्दैमा, एक दुईजनालाई कुलपति बनाउँदैमा सिङ्गो चाहिँ नेपाली भाषा साहित्यको चाहिँ तपाईँको अब जगेर्ना गरेको ठहरिँदैन। यति नै मेरो हो। र मैले चाहिँ दुईटा मुक्तक भन्छु अनि त्यसपछि धेरै प्लिज। हुन्छ हुन्छ। जन्मसँग मृत्यु बोकी जन्मिएको थुङ्गा हो जीवन, जन्मसँग मृत्यु बोकी जन्मिएको थुङ्गा हो जीवन, आफै तर्दै अरूलाई तार्दै तैरने सागरको ढुङ्गा हो जीवन, फेरि मिल्दैन जीवनको यो अनमोल चोला हजुर, पवनमा उडेर धरती हाँसेको हेर्ने उन्मक्त चङ्गा हो जीवन, पवनमा उडेर धरती हाँसेको हेर्ने उन्मक्त चङ्गा हो जीवन। र यो भयो। त्यसपछि अर्को भन्छु अनि मैले टुङ्गाइहालेँ। ओके। हातमा आइफोन गर्जदो टोन मन कता छ कता, हातमा आइफोन गर्जदो टोन मन कता छ कता, बाङ्गो टेढो बटारिने खै आफ्नोपन कता छ कता, बाङ्गो टेढो बटारिने खै आफ्नोपन कता छ कता, बानियाको तराजु झैँ जोखिन्छ तनहरू पलपलमा, बानियाको तराजु झैँ जोखिन्छ तनहरू पलपलमा, चोला सकिएपछि एक्लै बस्ने खै वन कता छ कता, चोला सकिएपछि एक्लै बस्ने खै वन कता छ कता, हातमा आइफोन गर्जदो टोन मन कता छ कता, बाङ्गो टेढो बटारिने खै आफ्नोपन कता छ कता। धन्यवाद। थ्याङ्क यू सो मच। हुन्छ विकासजी, हामी तपाईँलाई बिदा गर्छौँ, किनकि तपाईँलाई मैले बिदा नै भने। यो चौतारीमा यो साहित्य सङ्गममा तपाईँको जुन एउटा सहभागिता भयो त्यसको लागि म एकदमै रूपान्तरणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम धन्यवाद ज्ञापन गर्छु। तपाईँ बाटोमा हुनुहुन्छ, हामी तपाईँलाई बिदा गर्छौँ र तपाईँको आगामी दिन साहित्यिक क्षेत्रमा उज्जवलमय रहोस् र साहित्यले जुन कुराहरू सोच्नु भएको छ, जुन कुराहरू गर्न आँट्नु भएको छ त्यो पुरा होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सम्पूर्ण उपस्थित स्रष्टाहरूमा मेरो नमन छ र म अहिले बिदा हुन चाहन्छु र दर्शकहरूलाई पनि फेरि पनि मेरो नमस्कार छ। हवस्, थ्याङ्क यू सो मच। विजयजी, अब हामी यसलाई टुङ्ग्याउन लागिरहेका छौँ। अन्तमा नेपाली साहित्यको क्षेत्र यहाँले अब देखिरहनु भएको छ, बुझिरहनु भएको छ। आजकल त यो भर्चुअलले यो तपाईँको प्रविधिले धेरै नै कुराहरू तपाईँको नेगेटिभ पोजिटिभ के हुन्छ त्यो आफूले डिसाइड गर्ने कुरा हो। धेरै कुराहरू देख्न सकिन्छ, सुन्न सकिन्छ। पछिल्लो समयलाई कसरी मूल्याङ्कन गर्छ, साहित्यिक क्षेत्र कहाँ छ, आफूलाई कस्तो लाग्छ र सँगसँगै केही प्रस्तुत छ भने तपाईँ सुनाउन सक्नुहुन्छ। साहित्यिक क्षेत्र त अब विगतको रूपमा हेर्दाखेरि त भ्याल्यु कहिले पनि दिएको जस्तो मलाई लाग्दैन होइन। अब अहिले आएर हाम्रो कोर्सहरूमा जति लेखकहरूको हामीले पढ्छौँ त्यो नै एउटा सायद सम्मान हो कि भन्छु। अब सरकारले सबभन्दा पहिला त 10 औँला जोडेर यही बिन्ती गर्छु कि पहिला देश बनाइदिनुहोस् होइन। देश बनाइदिनु भयो भने सबै क्षेत्र आफै विकास हुन्छ जहाँसम्म मलाई लाग्छ। किनभने यो साहित्य मात्रै, हामी साहित्यकार भएर खालि साहित्यलाई मात्रै हामीले पिरमर्का ओहो हामी त यो त मनको भाव हामी लेखिरहेछौँ, यो लेखे नि हुन्छ नलेखे नि हुन्छ, तपाईँले छापे नि हुन्छ नछापे नि हुन्छ, तर देश बनाउने, देश र साहित्यलाई चाहिँ नदाजौँ। अहिले पहिला देश बनाऊ, त्यसपछि साहित्यकार, कलाकार, एभ्री जुन पनि कार छन् सबै आएर अनि आफै विकास हुन्छन् कि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। यो ठिकै छ, अब साहित्य भन्ने आफ्नो ठाउँमा छ, तर यो बौद्धिक स्तरको एउटा लेखन कार्यले चाहिँ नि मान्छेको चेतनामा चाहिँ
धेरै प्रभाव पार्छ। किनभने मैले आफैले पनि कतिपय पोस्टहरू गर्छु, मलाई इनबक्समा धेरै मेसेजहरू पठाउनुहुन्छ, कति इन्करेज हुन्छन् मान्छेहरू, कहिलेकाहीँ जीवनसँग हारिन्छ, कहिले जितिन्छ होइन, जीवन यस्तै हो। म चाहिँ जीवन जगतलाई लिएर बेसिकली लेख्छु। अनि अब सानो सृजनाको समय धेरै छैन, त्यही भएर छिटो भन्ने तर्फरमा छु। अस्ति हाम्रो यो क्वारेन्टाइनको टाइममा एउटा नेपालमा जुन दुःखद घटना भयो, क्वारेन्टाइनमा बसेको एउटा नारीमाथि बलात्कार भयो, त्यो घटनालाई लिएर मलाई एउटा सानो कविता भन्न चाहन्छु। र हाम्रो सबै पुरुष दाजुभाइहरूलाई जसको दिमागमा एकदम गलत विचारहरू आउँछ, त्यो कुराहरूलाई एउटा संयमता राख्न नसकेको कारणले आफू के हुँ, एउटा मानव हुँ भन्ने कुरा उहाँहरूले हेक्का गर्न नजानेकोले यस्तो कुकृत्यहरू हाम्रो समाजमा हुन्छ। म यसै रूपान्तरण कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु कि हरेक नारी एउटा आमा पनि हुन्, बहिनी पनि हुन्। तपाईँहरूले कसैलाई गलत त्यो किसिमले हेर्नुभन्दा अगाडि आफ्नो आमालाई एकपटक सम्झिदिनु होला। एउटा नारीले एउटा बच्चालाई जन्माउँछ, त्यसै विषयमा लिएर मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक छ पुरुष भ्रूण। नारी शरीर भित्रको फकत एक ब्याक्टेरिया, नारी शरीर भित्रको फकत एक ब्याक्टेरिया, नारी मनसँग नै अपरिचित। त्यो भ्रूण जब नारी देह भित्र नै हुर्कन्छ, परिचयविहीन अस्तित्वहीन, नारी अङ्गरसली आकार जब पकड्दछ, नारी गर्भमै नर रूप धर्दछ। कसलाई के थाहा त्यो भ्रूण त्यही पुरुष नै बन्नेछ। नारी भित्रको नारीत्वसँग भली भाँति परिचित, मुटुकै संघारमा त्यो भ्रूण नारी करुणाको घाउ पल पल बल्झाउँदछ। फेरि पनि नारी संवेदना केलाउन असमर्थ ऊ, आफ्नो पूर्ण अस्तित्व बनाउँछ। कसलाई के थाहा उही पुरुष एक दिन नारीलाई अस्तित्वहीन बनाउनेछ। आमाको नामले सुशोभित गर्भले भरिएको छाती चुसाएर एउटा अदम्य पुरुष जन्माए भन्ने भ्रम सधैँ ऊ पाल्दछे। स्नेहको अजीर्ण रोग पालेकी नारी, आफू जस्तै एउटा नारीमाथि त्यो भ्रूण अत्याचार गर्छ र पनि ममताको पिजडामा कैद त्यो नारी चुप छे। तिनै भ्रूणलाई जब आफू भन्दा ठुलो अधिकार दिन्छे, कसलाई के थाहा त्यो पिपासु एक दिन नारीकै चिरहरण गर्नेछ, एक दिन नारीकै बलात्कार गर्नेछ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद विजयजी। यो पछिल्लो अभिव्यक्तिले धेरै नै मन छोयो, किनकि सबैमा यदि चेतना हुने हो, सकारात्मक सोच हुने हो र त्यही खालको चाहिँ सद्भाव हुने हो भने यो खालको विकृति विसङ्गतिमा पक्कै पनि पाइला अगाडि बढ्दैन थियो होला। यसलाई पनि मनन गर्न सकेदेखि जीवनलाई अर्को एउटा नौलो मोडमा लान सकिन्छ भन्ने यहाँको अभिव्यक्तिले विशेष गरी सबै युवाहरूको मनलाई यसले छोयो पनि हामी आशा गरौँ। र हामीसँग अब जानुका अवस्थी हुनुहुन्छ। जानुकाजी, अब साहित्यिक क्षेत्रलाई यहाँले बुझिरहनु भएको छ, मैले धेरै भन्न चाहिनँ, यहाँ धेरै प्रतिक्रियाहरू पनि आइरहेको छ। एउटा मैले यहीँ जोड्न चाहेँ, हाम्रो जानुकाजीभन्दा अगाडि राज रजकले उहाँले छ, उहाँले एउटा सायरी जस्तो, अब यसलाई के भन्छन्, प्रत्येक मेरा दिवसहरू सूर्य उदय बिहान हुन्छ, तर मलाई यो सङ्कोच छ कि म मर्यो भने चिहान हुन्छ। उहाँले लेख्नु भएको छ। अब यो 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 कुन छन्द कुन लय यो म बुझ्दिनँ, यसको लागि म क्षमा प्रार्थी छु होइन। अनि उहाँले अर्को कुरा पनि जोड्नु भएको छ कि जस्तो ज्योति जीवन जगाउँ, कोरोना सबै भगाउँ, साहित्य जीवनमै रमाउँ भन्नुभएको छ। यसले पनि मान्छेलाई चाहिँ एकाग्रता अनि सँगसँगै केही आध्यात्मिक अनि केही चिन्तनशील अनि सँगसँगै नकारात्मक भावबाट टाढा रहने हामीले एउटा अनुभूति पनि पायौँ। र जानुकाजी, अन्तमा सर्जक जानुकाजी हामीसँग हुनुहुन्छ। अहिलेको क्षेत्र कस्तो छ, यहाँले कसरी बुझ्नु भएको छ, यहाँलाई कस्तो लाग्छ? अहिले फ्लेक्जिबल समय छ अथवा होइन, अलिकति साहित्यलाई अलिक कष्टकारी छ, के छ, र आफ्नो साहित्यिक सिर्जनाहरू केही छन् भने सुन्न सक्नुहुन्छ। हजुर, धन्यवाद। अब सबै साथीहरूले धेरै जस्तो त भनिसक्नु भएको छ, सबैको कुरा उस्तै हुन्छ, मिल्दोजुल्दो नै हुन्छ होइन। मैले देखेको पनि त्यही हो, साहित्यलाई अलिकति अगाडि लान हामीले पनि भुल्नुहुन्न, हाम्रा सन्ततिहरूलाई पनि भुलाउनुहुन्न, मतलब भुल्न दिनुहुन्न। नेपाली भाषा उनीहरूलाई सिकाउनु पर्यो, इङ्ग्लिसमा हामीले अगाडि बढ्नु सक्नु पर्यो एक त। अनि अर्को चाहिँ जो जति पनि साहित्यिक क्षेत्रमा जब अलिकति माथि पुग्नुहुन्छ नि, जो पनि उहाँहरूले चाहिँ आफ्नो के भन्ने अलिकति अहम
त्यस्तो पाराले हेरिदिनु हुँदैन साहित्यिक क्षेत्रलाई, अनि राजनीतिकरण पनि हुन हुँदैन साहित्यमा। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब त्यस्तो जानेको त होइन, म पनि आफू पनि सिक्दैछु धेरै जस्तो कुराहरू। हजुर, अब ठिकै छ, समय धेरै लिन चाहिनँ मैले पनि। मेरो यही एउटा कविता सुनाउँछु। अनि हस्, मेरो कविताको शीर्षक चाहिँ झरी छ। झरी सुन्दर परिदृश्यलाई सजाउन खटिएको सुनौलो घामको किरणले कठोरताको बावजुद पनि सही दिन पर्ने झरीको लहरीलाई। माटोको मुखलाई हेरिरहेछन् कोही नवजात टुसाहरू, कोही भने प्रकृतिको आस्वादन गर्न कुरिरहेछन् मुखमा सानो माटोको कणलाई बोकेर। तर के गर्नु, थिचिदिन्छ झरीले उभ्याउनुको सट्टा भित्रै पुर्याइदिन्छ, फेचारिदिन्छ, मिचिदिन्छ, नराम्रोसँग कुल्च्याएर जान्छ। अनावृष्टिको शास्तिले निम्त्याएका भारहरू पनि त उत्तिकै थिए, फेरि पनि थप्दै थप्दै जान्छ श्रृङ्खलाबद्ध रूपमा बिचरा नवजात टुसाहरू। मान्छेले पनि त कति साहस र सजगता अपनाउँछ जीवनका झरीहरू रोप्न र पार लगाउन। कति उत्साही बन्छ आफ्नो जीवन र जगतलाई हरियाली ल्याउन। तर खै कहिले काहीँ आउने झरीले फेरि निरुत्साहित बनाइदिन्छ कुनै न कुनै कारणबाट। व्यक्तिगत, पारिवारिक, आर्थिक, राजनैतिक, धार्मिक, सामाजिक अथवा शारीरिक अस्वस्थता र बौद्धिकताको कमी या त परिवेशले नै अप्ठ्यारोमा पारिदिएको हुन्छ। काँचुली फेर्न अनवरत रहेका सम्पूर्ण प्राणी जगतको जीवनमा आउने झरीले विचलित नबनाइदिने हो भने कस्तो हुन्थ्यो होला यो संसार। खै असम्भवताहरूमा पनि बहलाइरहन्छ यो मन झरी झैँ, यो मन झरी झैँ। धन्यवाद। धेरै धेरै धन्यवाद जानुकाजीलाई। यो मनको बह कसैलाई नकह भन्छन्। यो मनबाट निस्किने भावनाहरू, विशेष गरी ती बाणीहरू नै यो साहित्य रहेछ। यसलाई लयबद्ध लिपिबद्ध गर्न जानेको खण्डमा साहित्यकार बनिँदो रहेछ। खै त्यो यात्रामा हामी पनि अगाडि बढ्ने एउटा प्रयत्न गर्ने एउटा जमलको मैले पनि गरेको छु। आज हामीले विशेष गरी यी 5 जना स्रष्टाहरूसँग समय सान्दर्भिक कुराकानी गऱ्यौँ। केही कुराहरू छुटे, अनि सासका कुराहरू छुटे, अनि जानुकाजीले भने जस्तै केही ठुला या भनौँ चिर परिचित साहित्यकारहरूले गर्ने व्यवहारका कुराहरू छुटे। अनि सँगसँगै यो समाजमा अगाडि बढ्दाखेरि आफू मात्रै अगाडि बढौँ र अरूलाई चाहिँ सकेसम्म कुनै कुराको जानकारी पनि नदिऊ भन्ने खालका भावनाहरूबाट सिर्जित ती व्यक्ति, ती महाशयहरूका एउटा अहिलेको अवस्था यी विषयमा पनि हामीले कुराकानी गर्न छुट्यायौँ। किनकि अन्य श्रृङ्खलाहरूमा हामी यो कार्यक्रमलाई निरन्तरता दिन सकेको खण्डमा यी कुरालाई लिएर आउनेछौँ। र विशेष गरी यी स्रष्टाहरू आफैमा एउटा सिर्जना र आफैमा एउटा चाहिँ समाजको संवाहक हुन्। र विशेष गरी अनेसास एउटा संस्था छ, त्यो संस्थाले विशेष गरी जो सक्षम र जसले चाहिँ एउटा नेतृत्व गर्न सक्छ ती व्यक्तिहरूबाट चाहिँ नेतृत्व सर्वसम्मत गर्न सकेको खण्डमा अझ सुन्न सुगन्ध हुने हाम्रो एउटा आकलन छ। यसमा निर्वाचन गर्ने र निर्वाचनबाट पनि तपाईँको कसैलाई च्याप्ने, कसैलाई पाहा लाउने यो खालको प्रवृत्ति नहोस् भन्ने हामी एउटा आशा पनि गर्छौँ। र अनेसासको यी सम्पूर्ण चिर परिचित अनुहारहरू आज हामीसँग हुनुहुन्थ्यो। डाक्टर मधु माधुर्य, त्यसै गरी विजय सिमखडा, त्यसै गरी रश्मि भट्ट, र त्यसै गरी जानुका उस्ती ढकाल, र यति बेला हामीसँग बिदा भइसक्नु भएको छ विकास विष्ट। हामीले यी 5 जना स्रष्टासँग कुराकानी गऱ्यौँ। मात्र कुराकानीको निचोड यति हो कि सकारात्मक सोच र आफूमा भएको ज्ञानलाई सदैव माझ्ने र अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि, अन्तर्राष्ट्रिय स्तरमा पुग्नको लागि आफूमा ज्ञानको अभिवृद्धि गर्ने एउटा जमलको गरेको खण्डमा साहित्य सिर्जनाले भोलिका दिनमा पक्कै पनि फड्को मार्छ भन्ने यहाँहरूको आवाजबाट मैले पहिल्याएँ। यही सन्दर्भ, यही परिस्थिति र यही समुदाय बिचबाट जुन यहाँले सेवा गरिनु भएको छ, जुन खालको योगदान दिइरहनु भएको छ, त्यसको लागि त्यो अतुलनीय सहयोग योगदानको लागि हामी उच्च प्रशंसा गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। अन्य श्रृङ्खलामा यहाँहरूसँग हाम्रो भेटघाट हुने छ र विशेष गरी आज समय दिनुहुने 5 जना स्रष्टाहरूलाई रूपान्तरण तर्फबाट हार्दिक नमन ज्ञापन गर्दै यो साँझमा हामी यहाँहरूसँग बिदा माग्छौँ। अन्य श्रृङ्खलामा तपाईँ हाम्रो हाम्रो पनि धेरै धेरै धन्यवाद रूपान्तरण कार्यक्रम तथा अङ्कुरजीलाई।
थ्याङ्क यू सो मच। हामी अब अन्य बोलाउनु भयो कार्यक्रमहरू केही कुरा राख्ने अर्को मौका कार्यक्रमहरू- दिनुभयो। सेफ एभ्रीवन हैन, तपाईलाई सुरक्षित रहनु हुन अनुरोध गर्दछु, किनभने अझै पनि कोरोना सिद्धिएको छैन। त्यसैले आफू सेफ रहनु होला सबैजना। हस् त, सबैजना धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र कार्यक्रमलाई सेयर गरी नेपाली साहित्य अनुरागीहरूमा पुर्याइदिनु हार्दिक अनुरोध गर्दछु। र रूपान्तरणको संवाहक, परिवर्तनको संवाहक रूपान्तरणलाई हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै आगामी श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा माग्छौँ। नमस्ते।